Hallelujah, hallelujah. Jai Masi यहाँ सबैलाई and very good morning. शुभ प्रभात. तपाईलाई लाग्यो होला आज के भयो किन अहिलेसम्म आएन भनेर. हालेलुया. हामी प्रभुलाई धन्यवाद दिन्छौँ. फेरि पनि परमेश्वरले आजको दिन हामीलाई हाम्रो दोस्रो विषय यो हप्ता दिनुभएको छ र यो हप्ताको विषय चाहिँ अति रमाइलो छ, अति महत्त्वपूर्ण छ. हुनु त परमेश्वरको वचनबाट सबै कुरा अति नै महत्त्वपूर्ण छ. तर सधैँ हामीले एउटा कुरा मनमा याद राख्नुपर्छ. त्यो चाहिँ के भन्नाले सबै कुराले आफ्नै महत्त्वलाई एकदम विशेष गरी दर्शाउँछ. परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ. यति बेला तपाईँहरू जतिजना जोडिनु भएको छ बाइबल स्कुलमा र बिहानको समय हो, अलिकति भने जस्तै झट्टै हुँदैन तापनि सधैँ आफूलाई हामीले याद दिलाउनु पर्छ कि साँच्चै नै हाम्रो जीवनमा हामी परमेश्वरबाट केही हुन चाहन्छौँ, परमेश्वरको काम हाम्रो जीवनमा हामी महान रूपले देख्न चाहन्छौँ भने हामी आफूलाई एकदम उक्लाउनु पर्छ. हामीले आफूलाई एकदम नै आफूलाई नै हामीले एकदम नै घचाड्नुपर्छ भनौँ न. किनभने बाइबलले भन्दछ हामी त ख्रीष्टको सेनाहरू हौँ. हाम्रो समस्या चाहिँ हामी खालि विश्वासीको रूपमा आफूलाई हेरेको छौँ. हो, चेलाहरूको रूपमा पनि खालि हामीले हेरिरहेछौँ होला. बाइबलमा हाम्रो बारेमा धेरै कुराहरू भनिएको छ. हामीमा प्रेरितको कुरा, अगमवक्ताको कुरा, पास्टरको कुरा, बाइबल शिक्षकको कुरा, प्रचारकको कुरा थुप्रै हाम्रो बारेमा भनिएको छ. तर एउटा कुरा चाहिँ हामी सबैले याद राख्नुपर्छ कि हामी ख्रीष्टको सेना पनि हौँ र सेनाले आफूलाई एकदम नै, हामी देख्छौँ नि संसारमा पनि सेनाहरूले आफूलाई कसरी बनाएर राख्छ. उनीहरूले बिहान उठेर आफूलाई एकदम नै चुस्तै फुर्ती आफूलाई तुल्याएर कति कुरालाई भनौँ न तोडेर पनि उहाँहरूले आफूलाई त्यो तालिमको लागि एकदम नै सशक्त तुल्याउँछ. त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई त्यही भन्न चाहन्छु. हो, हामी सबैलाई बिहान बेला बेलामा उठ्नु अल्छी हुन्छ, गाह्रो हुन्छ र मैले यहाँहरूलाई अगाडिबाट नै भन्दै आइराखेको छु कि हामीलाई सजिलो हुन्छ जब हामीले त्यो हाम्रो रातको समय चाहिँ हामी टाइममा सुत्छौँ, हामीलाई बिहान एकदम टाइममा उठ्नु पनि मन हुन्छ. तर कति भागमा हामी राति 12-1-2 बजी पनि बसेको हुन्छौँ. त्यसले गर्दाखेरि बिहान हामीलाई गाह्रो हुन्छ. अलराइट, त्यसै कारणले गर्दा म तपाईँलाई यो भन्न चाहन्छु, प्लिज तपाईँले अब ख्रीष्टको सेनाको रूपमा आफूलाई एकदम बलियो गरी प्रस्तुत गर्नेतिर लाग्नुहोस्. सबै कुरा आफ्नो एटिट्युडमा भर पर्छ, आफ्नो एउटा ढाँचामा भर पर्छ. हामीलाई थाहा छ नेपालबाट एकजना बहिनीले सगरमाथा चढ्छु, पासाङ लामाले जब म सगरमाथा चढ्छु भनेर उहाँले भन्दाखेरि कति भागमा उहाँ अब आइमी मान्छे हो, उहाँले के पो सक्ला भनेर उहाँलाई अलिकति एक प्रकारले सुरुमा उति मान्छेले विश्वास गरेको थिएन. तर बहिनीले चाहिँ एकदम नै आफ्नो जुन प्रकारको ढाँचा बनायो, उसले आफूलाई जुन प्रकारले म गरेरै छोड्छु भनेर एउटा आफूलाई त्यस प्रकारले उहाँले बनाउने बित्तिकै हामीले देखेको छौँ. उहाँले त्यो कुरा सम्भव पनि गरेर देखाइदिएको छ. सबै कुरा सम्भव हुन्छ जब हामीले आफूलाई त्यस प्रकारले बनाउँछौँ. आउनुहोस्, आज हामी विशेष गरी पवित्र आत्माको बारेमा हामी आजको दिनबाट सुरु गर्नेछौँ. यो यात्रा एकदम आशिषमय हुनेछ र यो यात्रालाई हामी सबैले अति गम्भीर रूपमा हामी लिनेछौँ. हामी पवित्र आत्मा भन्ने बित्तिकै एउटा कुरा हामीले जान्नु पर्यो कि आज ख्रीष्टको देहमा पवित्र आत्मा र उहाँको कति कामको कुरालाई लिएर अलिकति व्यवस्था गरिएको छ र व्यवस्था गरेको कारण चाहिँ मानिसले उहाँलाई जुन प्रकारले बुझ्नुपर्ने नबुझेको लागि हो. अब त्यो नबुझेको कारण पनि किनभने नसिकाइएको लागि हो र नसिकाइएको कारण पनि किनभने अब हामी आफैले पनि नसिकेको लागि गर्दाखेरि हामी त्यो सिकाउनेतिर हामी लागेनौँ. र यो चाहिँ अति नै ख्रीष्टको देहमा आज बिहान मेरो हृदयमा एउटा कुरा उक्लिएर आयो. इट इज भेरी डेन्जरस. यो अति खतरा हो हामी ख्रीष्टको देहको लागि, मण्डलीको लागि जब हामीले पवित्र आत्मालाई हामीले जब व्यवस्था गर्छौँ, उहाँको बारेको कुरालाई लिएर जब हामी सतर्क हुँदैनौँ भने यो चाहिँ नि तपाईँ हामी मण्डलीको लागि, सेवाकाईको लागि धेरै खतरा हो. किन खतरा हो भन्दाखेरि
परमेश्वरले पवित्र आत्मालाई चाहिँ मण्डलीमा पठाउनु भयो ताकि मण्डलीको पूर्ण जिम्मा लिनुको लागि। परमेश्वरले मण्डली कस्तो भएको चाहनुहुन्छ यसो कल्पना गर्नुहोस् त तपाईँले। हो, मण्डलीलाई त्यस्तो बनाउनुको लागि परमेश्वरले पवित्र आत्मालाई पठाउनु भएको हो। तर आज हामीले देखेको छौँ मण्डली जुन प्रकारको हुनुपर्ने हो त्यस्तो हुनु सकेको छैन। किनभने कति भागमा हामीले पवित्र आत्माले नै मण्डलीलाई परमेश्वरको इच्छा अनुसारको बनाउनुको लागि आउनुभएको, हामीले व्यवस्था गरेको लागि आज मण्डलीमा हामीले देख्दछौँ कि कति भागमा मानिसहरू मण्डलीको कति अवस्थाहरू एक प्रकारले एकदम नै आशारहित भएको, कति भागमा एकदम नै एक प्रकारले भन्छ एकदम नै होपलेस एन्ड पावरलेस। जुन प्रकारले मण्डली शक्तिशाली हुनुपर्ने हो मण्डलीमा परमेश्वरको शक्ति देखा नपरेको। र अब हामीलाई थाहा छ मण्डली भन्ने बित्तिकै यहाँ धेरै कुरा गाभिन्छ, मण्डलीमा धेरै यस्तो कुराहरू आउँछ, मण्डलीले धेरै यस्तो कुराहरू गर्नुपर्ने हुन्छ। हो, त्यो कुराहरू जुन प्रकारले गर्नुपर्ने हो गर्नु नसकेको अवस्थाहरू पनि देखा परेको छ। इट्स अलमोस्ट लाइक हेल्पलेस एन्ड पावरलेस भन्छ। एउटा कुरा हामीले के जान्नु पर्यो भन्दाखेरि जब एउटा सरकार हुन्छ, यदि त्यो सरकार शक्तिरहित सरकार भयो भने त्यो सरकारले केही गर्नु सक्दैन। सरकार त छ, वी हेभ द गभर्मेन्ट बट वी डोन्ट हेभ द पावर भनेपछि के हुन्छ, त्यो सरकारले त्यो देशको निम्ति र त्यो देशद्वारा चाहिँ बाहिर पनि जे गर्नुपर्ने हो त्यो देशले गर्नु सक्दैन। हो, त्यसरी हामीले सधैँ याद राख्नुपर्छ मण्डली परमेश्वरको सरकार हो। चर्च इज द गभर्मेन्ट अफ गड र परमेश्वरले आफ्नो मण्डलीद्वारा एकदम भारी र शक्तिशाली काम गर्न चाहनुहुन्छ। मण्डलीको अर्को नाउँ मण्डलीको अर्को नाउँ चाहिँ पुरानो नियम अनुसार सियोन भनिन्छ र बाइबलले भन्दछ कि परमप्रभु आफ्नो सियोनबाट गर्जिनु हुनेछ। मतलब परमेश्वर आफ्नो मण्डलीबाट नै प्रबल भएर निस्किनु हुनेछ। आफ्नो मण्डलीद्वारा नै उहाँले जे गर्न चाहनुहुन्छ उहाँले आफ्नो मण्डलीद्वारा नै गर्नुहुनेछ। त्यसै कारण त प्रभु येशूले भन्नुभयो मेरो मण्डली म आफै बनाउने छु, यस्तो मण्डली बनाउने छु कि नर्कको कुनै शक्तिले पनि उसलाई हल्लाउनु सक्ने छैन, नर्कको शक्तिले पनि उसलाई जितेर जान सक्ने छैन भनेर प्रभुले भन्नुभएको छ। तर त्यो सबै कुरा तब सम्भव हुन्छ जब मण्डलीले पवित्र आत्माको बारेमा राम्रो गरी बुझेर जानेर पवित्र आत्मालाई सही ठाउँ दिएर पवित्र आत्मा सँगसँगै मिलेर जब मण्डलीले व्यापक जब काम गर्छ मण्डलीले, तब मात्र गएर मण्डलीले परमेश्वरले दिनुभएको त्यो बोलावट पुरा गर्न सक्छ। मण्डली परमेश्वरको सरकारले गर्नुपर्ने काम। किन हामी सरकार भन्छौँ? किनभने परमेश्वरको त यो राज्य हो नि त, एउटा राज्यभित्र त सरकार रहन्छ। फेरि कहिले कहिले हामीलाई लाग्छ परमेश्वरको राज्य, परमेश्वरको सरकार यो त एउटा खालि आत्मिक कुरा हो, यो चाहिँ एउटा खालि नैतिकतामा बुझ्ने कुरा हो भन्ने हामीलाई लाग्छ होला। तर त्यसो होइन, यो राज्य हो पनि यसभित्र धेरै व्यवहारिक, धेरै वास्तविक र व्यवहारिक कामहरू एकदम शक्तिशाली रूपले हुन्छ। जसरी कि अब प्रभु येशूले मण्डलीलाई आदेश दिएर जानुभयो, उहाँले भन्नुभयो जाऊ गएर रोगीहरूलाई निको पार, जाऊ गएर भूत आत्मालाई धपाऊ, जाऊ गएर मरेकोलाई बौरी उठाऊ, जाऊ गएर यो गर त्यो गर, कति उहाँले आदेश दिनुभएको छ मण्डलीलाई। अब त्यो सबै काम चाहिँ एउटा हामीले हेऱ्यो भने त्यो व्यवहारिक कुराहरू हो। अब त्यो व्यवहारिक कुरा गर्नका लागि तपाईँ र हाम्रो तरिकाले हुँदैन, त्यो चाहिँ नै परमेश्वरले हो। त्यो सबै कुरा मण्डलीले गर्न सक्नका लागि उहाँले उहाँको पवित्र आत्मा पठाइदिनु भएको छ। जब हामीले पवित्र आत्माको कुरालाई लिएर व्यवस्था गर्छौँ ती सबै कुराहरू मण्डलीमा देखा पर्दैन। आज हामीले हेऱ्यौँ भने मण्डलीभित्र यस्तो कामहरू प्राय एकदम नै शून्य अवस्थामा आइराखेको छ। किनभने मण्डलीभित्र अब परमेश्वरको सरकारलाई मानिसले आफ्नै तौर तरिका, आफ्नै बुद्धि, आफ्नै एउटा खुबी र विशेषतामा, आफ्नो कलामा नै परमेश्वरको राज्य मानिसहरूले चलाउनु कोसिस गर्दैछ। तपाईँ हामीले राम्रो गरी हेरौँ त,
हामीले जब राम्रो गरी हेर्छौँ, हामी पाउँछौँ प्रेरितको समयमा प्रेरितहरूले, ती चेलाहरू, ती प्रेरितहरूले उनीहरूको समयमा यस्तो भारी काम उनीहरूले गरे। प्रेरितको पुस्तक पढ्नुहोस् न, तपाईँले त्यहाँ देख्नुहुन्छ। उनीहरूले जहाँ पनि गए यस्तो काम गरे, यस्तो काम गरे। त्यो चाहिँ मण्डली, प्रेरितको पुस्तकको अर्थ चाहिँ नि मण्डली व्यवहारमा उत्रिएको, परमेश्वर व्यवहारमा उत्रिनु भएको। पवित्र आत्माले मण्डलीद्वारा परमेश्वरको राज्यलाई एकदम व्यवहारिक रूपमा स्थापना गर्दै जानुभएको भन्ने कुरा हामी बुझ्छौँ। प्रेरितहरूले ती सबै गर्न सके किनभने उनीहरू पूर्ण रूपले प्रत्येक कुरा, प्रत्येक काम, प्रत्येक निर्णय पवित्र आत्मासित मिलेर उनीहरूले गर्थे। त्यसै कारण तपाईँले प्रेरितको 15:28 देख्नुहुन्छ, चेलाहरूले भने जुन काम अथवा जुन कुरा हामीलाई र पवित्र आत्मालाई, अथवा यो त्यो यसरी भनिएको छ। हामी एकचोटि पढिहेरौँ है, म पढिदिन्छु तपाईँलाई। हामी पवित्र आत्माको एकदम भित्र गहिराइमा नजाने अगाडि हामी माथिको किन यो अति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी हेर्नेछौँ। एकैछिन तपाईँले मसित प्रेरितको 15:28 पल्टाउनुहोस्। म अङ्ग्रेजी र नेपालीमा पढ्छु है। For it seemed good to the Holy Spirit and to us to lay upon you no greater burden than this necessary things. हेर्नुहोस् त, यहाँ प्रेरितहरूले के भनिराखेको छ भन्नाले, अब यही कुरा पवित्र आत्मा र हामीलाई उचित लाग्यो कि तपाईहरूलाई धेरै भारी बोझा बोकाइकिन कि यी केही कुराहरू चाहिँ तपाईहरूलाई जुन अति खाँचोको कुरा मात्र नै हामीले तपाईहरूलाई दिइराखेको छौँ। अब यहाँ चेलाहरूले के भनिराखेको छन्, प्रेरितहरूले के भनिराखेको छन् भन्नाले, हामीले अब यो मण्डली त सुरु भयो, प्रभु जानुभयो, मण्डली सुरु भयो, अब मण्डली कसरी चल्ने, कुन प्रकारले चल्ने भन्ने कुरालाई लिएर प्रेरितहरूले यहाँ भनिराखेको छन्। पवित्र आत्मा र हामीलाई जे कुरा ठिक लाग्यो, मतलब हामीले बसेर यो कुराको छलफल गऱ्यौँ, हामीले यो कुराको बारेमा हेऱ्यौँ, यो कुराको बारेमा हामीले एकदम विचार गऱ्यौँ। अब मण्डलीमा के कुरा राख्नुपर्ने हो, अब अहिलेको सुरुको मण्डलीलाई के कुराहरूबाट अलिकति पर बस्नु भन्नुपर्ने हो भन्ने कुरालाई लिएर पवित्र आत्मा र हामीलाई जे ठिक लाग्यो हामीले त्यो सल्लाह गरेर यहाँहरूलाई भनिरहेछौँ। अब यसले के बताउँदछ भन्नाले, प्रेरितहरू चाहिँ एकदम निरन्तर पवित्र आत्मासितको यस्तो गहिरो सङ्गति गरेर उनीहरू अगाडि बढ्थे कि उनीहरूले कुनै कुरा पनि पवित्र आत्माबाट नसुनिकन उनीहरूले हत्तपत्त भन्दैनथे, पटक्कै भन्दैन पनि थिए उनीहरूले। त्यसै कारण त प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, जबसम्म तिमीहरूले माथिबाटको त्यो शक्ति पाउँदैनौ, जबसम्म तिमीहरू परमेश्वरको आत्माले भरिन्नौ, पवित्र आत्माले भरिन्नौ, तबसम्म तिमीहरू बाहिर गएर सिकाउने काम चाहिँ नगर्नु, प्रचार पनि नगर्नु, शिक्षा पनि नदिनु, मण्डली स्थापना पनि नगर्नु, केही पनि नगर्नु जबसम्म तिमीहरूले माथिबाट शक्ति पाउँदैनौ। अब हामीले यो कुरालाई यहाँ राम्रो गरी हेऱ्यौँ भने प्रभुले त आफ्नो चेलाहरूलाई भनिराख्नु भएको थियो, जुन चेलाहरूलाई प्रभुले 3 वर्ष स्वयं आफैले पुरा कुरा उहाँले सिकाउनु भयो, एकदम ठिकठाक तयारी पारेर अब संसारमा गएर परमेश्वरको राज्य विस्तार गर्नका लागि यी 12 जना चेलाहरूलाई उहाँले तयारी पारिसक्नु भएको थियो। अब पछि त गएर त्योभन्दा पनि बढ्ता भए, चेलाहरू धेरै भए, तर अहिले मैले खालि चेलाहरूको बारेमा भनिरहेको छु। प्रभुले चाहिँ नि चेलाहरूलाई बाहिर गएर कुनै कामै गर्न अनुमति दिनु भएन जबसम्म तिमीले माथिबाट त्यो शक्ति प्राप्त गर्दैनौ। किन प्रभुले यो चाहनुभयो, मैले सिकाउनु त धेरै सिकाएँ तिमीहरूलाई, तर मैले सिकाएको पनि त्यो कुरालाई गएर फेरि तिमीहरूका आफ्नै सोच र आफ्नै विचार अनुसार तिमीहरूले सिकाएको म चाहदिनँ। मैले सिकाएर त राखेँ, अब मैले सिकाएको कुरा पनि तिमीहरूले गएर पवित्र आत्माको अगुवाईमा नै तिमीहरूले सिकाउनुपर्छ, पवित्र आत्माद्वारा नै सिकाउनुपर्छ। हामीलाई त प्रभुले सिकाइसक्नु भएको छ, अब हामीलाई सबै कुरा आउँछ, प्रभुको समयमा त हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो गऱ्यौँ, हामी पर्खिनु पर्दैन, हामी गए हुन्छ, हामी काम गरे हुन्छ।
भनेर उनीहरूले त्यसरी भनेनन्, पर्खिए। दे वेटेड फर द पावर फ्रम अन हाई। माथिबाटको शक्ति उनीहरू पर्खिराखेको थियो। आज अलिकति यो एउटा दुईटा कुराहरू म यहाँहरूलाई भन्ने छु, किनभने तपाईँहरू कतिजनालाई चाहिँ नि मेरो प्रचार र शिक्षाको सायद कतिलाई बानी लागिसक्यो, कतिलाई लागेको छैन। नलाग्नेहरूलाई चाहिँ नि अलिकति अप्ठ्यारो हुन्छ सुरुमा। कुनै कुनै कुरा अलिकति म कडा नै दिन्छु, किन कुनै कुनै कुरा हुन्छ नि साधारण तरिकाले कुनै कुरालाई गर्दाखेरि हट्छ, कुनै कुरा त नहट्दाखेरि त्यसमा अलिकति बल प्रयोग गरे पनि त्यो हट्छ भने। यदि मैले कडा भनेको चाहिने ताकि त्यहाँ कुनै यस्तो कुरा छ त्यसलाई हटाउनुको लागि एउटा बल चाहिन्छ भनेर नै परमेश्वरको आत्माले त्यो बल, उहाँको अभिषेक हो, त्यो बलले नै हामीलाई बेला बेलामा झस्काउँछ। साँच्चै पनि मैले यस्तो गरिराखेको रहेछु, यसलाई त म हटाउनुपर्छ भनेर त हामी त्यो कुरामा आउँ भनी उहाँ चाहनु भएको हुनाले अलिकति बल प्रयोग गरेर उहाँले भन्नुहुन्छ। आज हामीले हेऱ्यौँ भने मण्डलीभित्र परमेश्वरको आत्माको तरिका धेरै कम्ती भएको हुनाले मानिसको तरिका, मानिसको बुद्धि, मानिसकै विशेषता, मानिसको खुबी, मानिसको कलाले ठाउँ लिएको लागि आज मण्डलीभित्र एउटा परमेश्वरको घरभित्र राजनीति नहुनु पर्ने राजनीति भइरहेछ, काखा पाखा भइरहेछ होइन। जातित्वको कुराहरू कति भए, चर्चभित्र पनि जातित्वको कुराहरू भइरहेछ। यो दुःख लाग्दो कुरा हो। जुन दिन तपाईहरु मैले मण्डलीभित्र जातित्वको कुरा गर्छौं नि, मैले त एक दिन दिएको थिएँ, परमेश्वरलाई चिन्ने व्यक्तिहरूले, हामीलाई त थाहा छैन परमेश्वरले खालि दुई जाति सृष्टि गर्यो, नर र नारी भयो, बाँकी सबै मानिसको संरचना हो, मानिसले बनाएको कुरा हो। तर अब मण्डलीले कुन चाहिँ मानिसले बनाएको, कुन चाहिँ परमेश्वरबाटको हो, कुन चाहिँ परमेश्वरबाटको होइन भन्ने कुरामा पनि भेदभाव गर्न छोड्यो। बेबारीमा पनि जात खोज्छ, कति कुराहरू गर्नका लागि पनि जात खोज्छ। ठिकै छ, संसारमा छौँ, जातित्व चाहिँ अब संसारको कति कामहरूको लागि, अब भनौँ कति कुरा गर्नका लागि चाहिँ अब संसारमा यो कुराको खाँचो छ, ठिकै छ। तर पनि संसार यो कुरा चाहिँ कसैलाई तल माथि पार्नु होइन, काखा पाखा गर्नुको लागि होइन, कसैलाई भन्छ नि कसैलाई चाहिँ नि अलिकति निम्न देखाउनुको लागि होइन, कसैलाई होच्याउनुको लागि होइन। हामीलाई थाहा छैन जातित्व त एउटा काम व्यवहार चलाउनुको लागि खालि दिएको छ। अब यो झुण्डले यो काम गर्छन्, त्यो झुण्डले त्यो काम गर्छन्, त्यो झुण्डले त्यो काम गर्छन्, त्यो झुण्ड झुण्ड बनाइदिएको, त्यो झुण्ड झुण्डमाथि कुनै एउटा नाम दियो होला, तर त्यो त कसैले तलमाथि गर्नको लागि होइन नि। हामी जान्छौँ त, हामी देश विदेश जान्छौँ, त्यहाँ देख्छौँ त, अमेरिकामा पनि देख्छौँ अथवा अरू देशहरूमा देख्छौँ, विभिन्न भनौँ न झुण्डहरू विभिन्न प्रकारको भनौँ न नाउँले, एउटा जातित्वको नाउँले उनीहरूलाई बोलाइन्छ, तर उनीहरूको माझमा त्यस प्रकारको भेदभाव हुँदैन। हो, एक प्रकारको भेदभाव त सारा संसारमै छ, तर जुन प्रकारले हामी नेपालीले भेदभाव गर्छौँ त्यो एकदम छुट्टै प्रकारको हो। त्यो चाहिँ एकदम नि के भन्नु, सानो जात रे ठुलो जात रे, यो मान्छे पनि कहिले सानो र ठुलो हुन्छ र बाबा, म त छक्क परेँ। सबै मानिस बराबर, किनभने जब परमेश्वरले बनाउनु भयो सबैलाई उहाँ जस्तै बनाउनु भयो, नर र नारी दुवैलाई उहाँकै प्रतिरूपमा बनाउनु भयो। जुन दिन तपाईले मानिसलाई जातको कुराले हेला गर्नुहुन्छ, तपाईले परमेश्वरलाई हेला गरेको, र परमेश्वरलाई हेला गर्ने व्यक्ति तपाईले त भन्नुहुन्छ होला हैन मैले हेला गरेको होइन, हैन हैन, भित्र हेरौँ, भित्र यहाँ के छ, यहाँ बाहिरबाट त हामीले जे कुरा पनि ठिक्क पार्न सक्छौँ, तर यहाँ भित्र हामी ठिक्क पार्न सक्दैनौँ। यहाँ ठिक्क पार्नु पर्यो। मैले त एक दिन त यो सिधै भनिदिएको छु, यदि मण्डलीभित्र हामीले जातपातको कुरा गरेर उच नीचको कुरा गऱ्यौँ भने सायद हामी प्रभुलाई अहिले पनि चिनेको छैनौँ, हामी परमेश्वरमा जन्मिएको पनि छैनौँ। किनभने परमेश्वरबाट जन्मिएकोहरूले खालि एउटै कुरा उसले बुझ्दछ, हामी सबै एउटै परमेश्वरको सन्तान हौँ, एउटै बाउको हामी छोराछोरीहरू हौँ।
कसरी एउटै बाउको छोराछोरी फेरि भिन्दै भिन्दै हुन्छ र? मैले यसमा अलिकति टाइम लगाएँ, किनभने यी यस्तो कुराले मण्डलीलाई जकडेर राखेको छ। यो सबै भएको कारण परमेश्वरको आत्माको प्रकाश नभएको लागि हो। परमेश्वरको आत्माको जहाँ प्रकाश हुन्छ नि, त्यहाँ त्यस्तो कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि राजनीति भनौँ, जातित्वको कुरा भनौँ, है, अब आमामा थुप्रै यस्तो काखा पाखाको कुरा भनौँ, भएको कारण चाहिँ नि किनभने त्यो परमेश्वरको आत्माको काम नभएको लागि हो। जहाँ परमेश्वरको आत्माको काम हुन्छ, परमेश्वरको आत्माको काम के हो? उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले डोर्याउनुहुन्छ, के ठिक के बेठिक उहाँले भन्नुहुन्छ, के हामीले गर्नुपर्ने के नगर्नुपर्ने उहाँले भन्नुहुन्छ। हो, हामीलाई थाहा छ हामी परमेश्वरको आत्माले अगुवाई गरे भन्दैमा हामीबाट कुनै गल्ती हुँदैन भनेको कुरा होइन। यो गल्ती हुने नहुने भन्ने कुरा होइन, तर भित्र चाहिने गएर एउटा यस्तो यस्तो कुराहरू बसिसकेको छ मण्डलीभित्र भन्नु मैले चाहेको। अब मैले अघि नै भने कि परमेश्वरले उहाँको आत्मा चाहिँ पठाउनु भयो ताकि उहाँको आत्माले नै मण्डली चलाउन् भनी। God sent his Holy Spirit so that his Holy Spirit would run the church. पवित्र आत्माले मण्डली चलाउनु पर्यो, तर मानिसले मण्डली चलाएको हुनाले अब यहाँ बुझ्नु पर्यो हामीले, हुनु त मान्छेले चलाउँछ तर पवित्र आत्माद्वारा चलाउँछ। हिजो आज मानिसकै सोच र विचार र मानिसकै बुद्धि र मानिसको ज्ञान र मानिसको कला र मानिसको खुबीले चर्च चलाउनु थालेको हुनाले गर्दाखेरि देख्नु त आकारमा सुन्दर देख्ला, राम्रो देख्ला, चिटिक्कै देख्ला, तर के गर्ने? पावरलेस, शक्ति रहित। चेलाहरूको पालोमा जब उनीहरूले एकदम नै पवित्र आत्मासित मिलेर काम गरेर अगाडि बढिराखेको बेलामा यतिसम्म भयो, कुनै ठाउँमा चेलाहरू कुनै गाउँमा जाने बित्तिकै त्यहाँको मानिसहरू डराउनु थाले र उनीहरूले भने, हेर है, संसारलाई उलाट पुलाट पार्नेहरू हाम्रो गाउँमा आएको छ। संसारलाई उलाट पुलाट पार्नेहरू आज हाम्रो माझमा आएको छ। पवित्र आत्मासित मिलेर उनीहरूले यसरी काम गर्थे। एक समय त यस्तो पनि भनेको छ, जब चेलाहरूलाई समातेर लगेर प्रभु गइसक्नु भएको पछि चेलाहरूलाई समातेर लगेर अलिकति उनीहरूलाई दुःख दिन थाल्छन्, उनीहरूलाई अलिकति खेदो गर्छ। त्यो पनि कसले थाहा छ? थुप्रै धर्मगुरुहरूले। अब हेर्नुहोस् है, अब यो धर्मगुरुहरू बाइबल एकदम पुरा पुरानो नियम त उनीहरूले पूर्ण रूपले पढिसकेको, जानिसकेको, बुझिसकेको भन्ने उनीहरूलाई लागेको थियो। बुद्धिजीवी, भेरी हाइली एजुकेटेड इन द वर्ड अफ गड भयभरको सबै डिग्री लिएर बसेको धर्मगुरुहरू साधारण यो चेलाहरूलाई माझमा राखेर रेकरेक्ती गर्छ। त्यति बेला जब चेलाहरूले मुख खोलेर बोल्न थाल्दाखेरि तिनीहरू छक्क पर्छन्, कसरी यिनीहरूलाई यस्तो कुराहरू बोल्न आए अथवा बोल्न आयो, यिनीहरूले कसरी यस प्रकारले बोल्न सके। त्यति बेला त्यहाँ भनेको छ, उनीहरूले याद गरे कि यिनीहरू येशूसँग थियो भनेर। They remembered that they were with Jesus. र अब प्रभु अहिले जानुभयो, अब उनीहरू पूर्ण रूपले पवित्र आत्माले भरिएको हुनाले गर्दाखेरि उनीहरूले बोलेको शब्दहरू त्यो धर्मगुरुहरू चकित भए, किनभने they were totally doing everything by the Spirit. सबै कुरा उनीहरूले आत्माद्वारा नै गरिराखेको हुनाले हो। हामी अलिकति सोचौँ प्रियजन हो, आज यो कुरा हामीले एकदम नै गहिरो गरी सोच्नु परेको छ। यो कुरालाई हामीले मिस गर्यौँ भने चर्च विल जस्ट बिकम एन इन्स्टिट्युसन। मण्डली एउटा खाली संस्था र सम्प्रदाय भएर बस्नेछ। नथिङ मोर देन द्याट। एउटा अफिस जस्तै, एउटा कार्यालय जस्तै, कार्यालय चलिराखेको हुन्छ, अफिस चलिराखेको हुन्छ, आनाजाना भइराखेको हुन्छ, एउटा प्राकृतिक ढङ्गमा सबै कुरा चलि कुरा थुपार होला, दुई चारवटा कुरा गरेको जस्तै होला। हामी आफूलाई नै थाहा हुन्छ, किनभने जब हामीले प्रेरितहरू, चेलाहरू जब पवित्र आत्मासित मिलेर उनीहरूले काम गर्दाखेरि जुन प्रकारको काम हामीले देखेका छौँ नि, द बुक अफ एक्ट्स, हामीले प्रेरितको पुस्तकहरूमा जब हामी देख्छौँ नि, हामी पनि चाहन्छौँ, हामी पनि इच्छा गर्छौँ हाम्रो पनि सेवाकाई यस्तो होस्। तर वेयर हेभ वी मिस्ड?
वेयर हेभ वी मिस्ड, हामीले भनौँ कहाँ चुक्यौँ, के कुरामा हामी चुक्यौँ, हामी त्यो बुझ्नुपर्छ। त्यो बुझेनौँ भने सयौँ वर्ष पार भएर जान्छ, हजारौँ वर्ष पार भएर जान्छ। परमेश्वरको कुनै कुरा मण्डलीभित्र एकदम नै ताजा ताजा, तातो तातो, जल्दो बल्दो, एकदम नै के भन्नु, असर पार्ने गरी भेरी इफेक्टिभ, पावरफुल भन्ने कुरा हुँदैन। इट विल जस्ट बिकम ए युजुअल रुटिन मात्र नै हुन्छ, जसलाई हामीले अन्तमा गएर धर्म भन्छौँ। अन्तमा गएर त्यो धर्ममा परिणत हुन्छ। किन मण्डलीभित्र नयाँ नयाँ प्रकाश आउँदैन, नयाँ नयाँ बुद्धिहरू खोलिन्नन्, नयाँ नयाँ परमेश्वरको आत्माबाट जुन कुरा हुनुपर्ने हो त्यो देखा पर्नु छोड्छ। जब त्यो देखा पर्नु छोड्छ, एभ्रिथिङ विल जस्ट बिकम एज युजुअल एन्ड वी कल इट नर्मल। त्यो देखा पर्नु छोड्दाखेरि सबै कुरा यस्तै नै हो, सामान्य नै हो, सबै ठिक छ, चलिरहेको छ भन्ने मात्र नै हुन्छ। तर मलाई चाहिँ के विश्वास छ भन्दाखेरि मण्डली, मैले खालि मण्डली भनिरहेको छु, यो चाहिँ एउटा विश्वासीको जीवनसित रिलेटेड कुरा हो। मण्डली भन्ने खालि एउटा घर होइन, मण्डली तपाईँहरू म हुँ। तपाईँहरू मेरो जीवन प्रत्येक दिन एउटा प्रकाशित जीवन, तपाईँहरू मेरो जीवन प्रत्येक दिन एउटा नौलो अभिषेकको महसुस गर्ने दिन। किनभने उहाँले भन्नुभएको छ प्रत्येक बिहानी म तँलाई ताजा तेलले अभिषेक गर्नेछु। एभ्री मर्निङ आई विल एनोइट यु एफ्रेश। दिस मर्निङ गड इज एनोइटेड मी एफ्रेश। तपाईँलाई पनि आजको दिन उहाँले एउटा ताजा अभिषेकले आजको बिहान अभिषेक गर्न चाहनुहुन्छ। यदि तपाईँले परमेश्वरको आत्माको कुरामा ध्यान दिएर त्यतातिर मन लगाएर तपाईँ बढिराख्नु भएको छ पनि, तपाईँले त्यो आजको दिन महसुस पनि गर्नुहुन्छ, जसरी मैले गरिराखेको छु आजको बिहान। तपाईँले कहिले पनि यो नभन्नुहोस्, कहिले कहिले हामीलाई त्यो लाग्छ, कुनै कुनै व्यक्ति एकदम नै परमेश्वरको आत्माको अभिषेकमा काम गर्दाखेरि उसलाई हामीले छुट्टै दृष्टिले हेर्छौँ। राम्रो गरी हेऱ्यो भने हामी सबैजना त्यही नै हौ, हामी सबैजनालाई हो त्यस्तै हुनका लागि उहाँले बोलाउनु भएको छ। जब प्रभु येशूलाई हेर्दाखेरि मानिसहरूले जहिले पनि प्रभु येशू ख्रिस्टलाई चाहिँ छुट्टै प्रकारले एउटा छुट्टै वर्गमा राख्थे। उहाँ त यस्तो, उहाँ त त्यस्तो, उहाँ त त्यस्तो भनेर प्रभुलाई चाहिँ एउटा छुट्टै प्रकारले हेर्थ्यो। तर प्रभुले बारम्बार भन्नुहुन्थ्यो त्यस्तो होइन, त्यस्तो होइन, जुन काम मैले अहिले गरिराखेको छु, समय आउनेछ तिमीहरूलाई यो भन्दा पनि ठुलो गर्नेछौ। तर अब हेर्नुहोस् यहाँ प्रभु येशूले जब उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो, जब उहाँले आफ्नो काम सुरु गर्नुभयो, एउटा जिउँदो मण्डलीको उदाहरण प्रभु येशू हुनुहुन्छ। तर जब प्रभु येशू उहाँको समय आयो, उहाँ यूहन्ना कहाँ गएर प्रभुले बप्तिस्मा लिनुभयो। त्यसपछि त्यो बप्तिस्मा लिइराखेको बेलामा पवित्र आत्मा आउनुभयो र पिताले बोलेर भन्नुभयो कि ऊ मेरो पुत्र हो र म उसमा अति प्रसन्न भएको छु। दिस इज माई सन एन्ड इन हुम आई एम सो वेल प्लिज्ड भन्नुभएको छ। तर हामीले यहाँ हेऱ्यौँ भने, हामीले त्यहाँ हेऱ्यौँ भने के देख्छौँ? परमेश्वरको पुत्र, स्वयं परमेश्वर हो, मानिस भएर आउनुभयो, तपाईँहरू म जस्तै भएर आउनुभयो। तर एउटा कुरा याद राख्नुहोस्, प्रभु येशू ख्रिस्ट एउटा मानिस कस्तो हुनुपर्ने भन्ने परमेश्वरले तपाईहरु मलाई एउटा उदाहरण पठाइदिनु भएको हो। मानिस त यस्तो हुनुपर्ने। प्रभु येशू ख्रिस्टको जीवनलाई तपाईले हेर्नुहुन्छ भने उहाँ यो पृथ्वीमा एउटा परमेश्वरको पुत्रको रूपमा बस्नु भएन। अब म सबै गर्नु सक्छु भनेर उहाँ आउनु भएको हैन। उहाँ तपाईहरु म जस्तै भएर जन्मिनु भयो। तपाई म सर। त्यसैकारण त बाइबलले बारम्बार भन्दछ मानिसको पुत्र, मानिसको पुत्र। उहाँ आफैले भन्नुभयो म मानिसको पुत्र, म पनि एउटा मान्छेको छोरो नै हुँ, म पनि एउटा मानिसको छोरा नै हुँ भनेर उहाँले भन्नुभयो। उहाँले भन्न चाहनु भएको छैन एउटा मानिसको पुत्र अथवा छोरा अथवा छोरी यस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? सुरुमै हामीले देख्यौं जब उहाँले बप्तिस्मा लिँदाखेरि पवित्र आत्माले उहाँ भरिनु भयो। त्यसपछि उहाँ भनौं न 40 दिन उपवास प्रार्थनाको लागि जब उहाँ जानुभयो, त्यहाँ पनि भनिएको छ उहाँलाई लगियो आत्माले लोग्नु भयो।
अब किन लोग्नुभयो, के कारणको निम्ति लोग्नुभयो, त्यहाँ थुप्रै कुरा छ, म त्यतातिर जाँदिनँ। तर म खालि तपाईँलाई यहाँ प्रभु र आत्माको हेर्नुहोस् त, हेलमेल तपाईँलाई म देखाउनु चाहन्छु कसरी उहाँहरू सँगै मिलेर कसरी काम गर्नुभयो। 40 दिन उपवास प्रार्थना पछि उहाँ मण्डलीमा आउनुभयो, सभाघरमा आउनुभयो, उहाँको हातमा एउटा पुस्तक थमाइयो। त्यहाँबाट उहाँले सिधै गएर इसायाको 61 खोल्नुभयो। म खोलेर पढेर सुनाउँछु। यो चाहिँ नि तपाईहरु हामीले पनि एक्ज्याक्टली त्यस्तै गर्नुपर्ने हो। भन्छौँ नि प्रभुको पाइला पछाउने, प्रभुको पाइला पछाउने, टु बी लाइक जिसस भन्ने के एउटा दुईटा त्यो नैतिक व्यवहारमा भनेको तपाईले? कुनै एउटा दुईटा नैतिक व्यवहारमा भनेको तपाईले? हैन हैन। उहाँको जन्मबाट लिएर उहाँको अन्तसम्मको कुरालाई बताएको कि हामी उहाँ जस्तै। अब हेर्नुहोस् है, जब उहाँलाई तपाईले त्यो पाउनुहुन्छ, लुकाको तपाईले 4 मा पाउनुहुन्छ कि प्रभुको हातमा चाहिँ के पुस्तक थमाइयो। म त थमाइदिएको पुस्तकबाट नै पढिरहेको छु, इसाया 61। हुनु त तपाईले हेर्नुहुन्छ भने त्यही कुरा। लुकाको एकैछिन, लुकाको 4 अब हेर्नुहोस् है, म यसरी पढिदिन्छु। So he came to Nazareth, वहाँ नासरतमा आउनुभयो, where he had been brought up, जहाँ उहाँ हुर्किनुभयो। And as his custom was, उहाँको एउटा जुन बानी थियो, कस्तो राम्रो बानी प्रभुको, हेर्नुहोस् त। He went into the synagogue, उहाँ सधैँ मण्डली जानुभयो, on Sabbath day, विश्रामको दिनमा, and stood up to read, र उहाँ खडा हुनुभयो वचन पढ्नका निम्ति। And he was handed the book of prophet Isaiah, र उहाँलाई चाहिँ नि इसायाको पुस्तक थमाइयो। And when he had opened the book, जब उहाँले त्यो पुस्तक खोल्नुभयो, he found the place where it was written, उहाँले एउटा यस्तो खण्ड निकाल्नुभयो जहाँ लेखिएको थियो। के लेखिएको थियो? अब उहाँलाई चाहिँ नि यो पुस्तक थमाइयो, इसायाको 61 यहाँ छ। तर म इसायाको 61 बाट उहाँले के पढ्नु भएको रहेछ भन्ने कुरा म देखाइदिन्छु। यहाँ यसरी लेखेको छ, The Spirit of the Lord is upon me. Hallelujah. पहिलो शब्द नै परमेश्वरको आत्मा म। हुनु त परमेश्वरको आत्मा उहाँ भित्र पनि हुनुहुन्थ्यो। बप्तिस्माको नदीमा उहाँ आत्माले भरिनु भयो। त्यहाँबाट अब काम गर्नको लागि चाहिँ नि उहाँको आत्मा म माथि छ भनेर उहाँले भन्नुभयो। Because the Lord has anointed me, किनभने प्रभुले मलाई अभिषेक गर्नु भएको छ। To preach good tidings to the poor, गरिबहरूलाई सुसमाचार सुनाउनुको लागि। He has sent me to heal the broken hearted, भाँचिएको हृदय, टुक्रिएको हृदयहरूलाई जोड्नका निम्ति। To proclaim liberty to the captive, कैदमा परेकोहरूलाई छुटकारा घोषणा गर्नका लागि। And the opening of the prison to who are bound, बन्धनमा परेकोहरूको ती सबै भनौँ न तिनीहरूलाई कैदबाट फुकाइदिनुको लागि, ती बन्दीहरूलाई कैदबाट फुकाइदिनुको लागि। टु प्रोक्लेम द एक्सेप्टेबल इयर अफ द लोर्ड, र परम प्रभुको ग्रहण योग्यको समय बताइदिनुको लागि। हालेलुया। कसले भनिराखेको छ यहाँ? प्रभु येशूले। आज तपाईहरु मैले पनि त्यही अनुभव गर्नुपर्ने, त्यही भन्नुपर्ने, त्यही नै हाम्रो गवाई हुनुपर्ने, किनभने परमेश्वरको आत्मा म माथि छ भन्ने कुरा यतिकै बडबडाएर हुँदैन। तपाई पवित्र आत्माले जब भरिनुहुन्छ तपाईले थाहा पाउनुहुनेछ। मलाई पनि अहिले पनि मेरो अनुभव तपाईलाई म भन्छु। म प्रभुमा आए, म सुरुबाट नै एउटा एकदम नै सुपर हाइपर त हैन, एक प्रकारको हाइपर व्यक्ति नै हुँ। मसितको इन्टरेक्ट गर्दा तपाईलाई थाहा हुन्छ होला। अलिकति उत्तेजित स्वभावको मान्छे। मलाई जे कुरा पनि, अब मेरो बानी त्यस्तो हो। मलाई जे कुरा पनि एकदम नै, अब जे गर्छु त्यो कुरा एकदम नै राम्रो हुनुपर्छ, ठीक हुनुपर्छ, असल हुनुपर्छ भन्ने एउटा मेरो स्वभाव छ। जे कुरा पनि अब गर्दाखेरि म एकदम नै त्यसलाई पूर्ण मन शक्ति बलले नै
मलाई गर्नु मन हुन्छ भन्ने प्रकारको म त्यस्तो स्वभावको थिएँ। प्रभुमा आए, एउटा मण्डलीमा गएँ, मैले बाइबल पढ्दाखेरि बाइबलमा त वाउ वाउ, मैले त सुपरम्यानको बुक पढे जस्तो लाग्थ्यो मलाई त। बाइबल त मलाई इट्स ए बुक अफ द सुपरम्यान जस्तै लाग्थ्यो। किन? अरे बापरे, मरेकोलाई पो बौरी उठाइरहेछ। ओ अरे बापरे, कोरीहरू पो सबै निको भइरहेछन्। अरे बापरे, जतिजना आए सबैजना निको भए। अरे बापरे, यता पनि अरे बापरे, उता पनि अरे बापरे भइरहेछ। चर्चमा आउँदा त एभ्रिथिङ ठन्डा, कुल। अब मैले नराम्रो राम्रो केही भनेको होइन, सबैको आफ्नो विश्लेषण हुन्छ नि। मेरो सुरुको विश्लेषण हो यो। त्यहाँबाट मेरो मनमा चाहिँ नि समथिङ इज नट राइट भन्ने जस्तै लाग्थ्यो। कुनै न कुनै कुरा अहिले पनि ठिक भइरहेको छैन। मलाई थाहा थिएन, आई नेभर न्यू वाट वाज रियली नट राइट। के कुरा त्यहाँ ठिक भइराखेको थिएन मलाई थाहा थिएन। सबै राम्रै देख्थ्यो, सबै चलि नै रहेको थियो, डङ डङ बाजागाजा बजिरहेको थियो है, डङ डङ सेवा भइरहेको थियो, प्रचार पनि भइरहेको थियो, प्रभोज भइरहेको थियो, भेटी उठाउने कुराहरू पुरा भइरहेको थियो, भेटीहरू उठाउने कुरा भइरहेको थियो, सबै कुरा भइरहेको थियो। बट आई वाज स्टिल नट सेटिस्फाइड। कता हो कता, के हो के थाहा थिएन मलाई। त्यहाँबाट एक दिन मलाई एउटा ठाउँमा जानका लागि न्युज आयो, एउटा कन्फरेन्स रहेछ एउटा। यो कलकत्ताबाट इन्डियाको कुरा हो यो। कलकत्ताबाट बिहार र कलकत्ताको त्यहाँ नजिक हुनु त त्यो बिहार डिस्ट्रिक्ट नै पर्छ होला। त्यहाँबाट म त्यहाँ जब गएँ, केही व्यक्तिहरूले त्यहाँ सेवा गरिराखेको थिए। आमामामामा, त्यो सेवाकाईमा त डङ डङ ती रोगीहरू निको भइरहेको थियो, डङ डङ ती परमेश्वरको आत्माको कामहरू भइरहेको थियो, दान वरदानको काम भइरहेको थियो। मैले त भने वाउ, बल्ल थाहा पायो किन मलाई, भनौँ न एक प्रकारले मलाई पनि थाहा थिएन त्यति बेला कि के ठिक भइराखेको थिएन। मैले अघि नै भने नि तपाईँलाई, जब त्यहाँ देख्दाखेरि मैले भने वाउ, बल्ल मैले बुझेँ किन ममा एक प्रकारको असन्तुष्टि थियो। वाइ आई वाज नट रियली सेटिस्फाइड इन माई स्पिरिट एन्ड इन माई हार्ट। किन म मेरो आत्मा र मेरो हृदयमा म सन्तुष्टि भइराखेको थिएन। मलाई त्यहाँ केही, किनभने बाइबलमा पढ्दाखेरि वाह वाह वाह, चेलाहरूको जीवन देख्दा अरे वाह वाह वाह, पाउलको कुराहरू पढ्दाखेरि वाह, पाउलले एउटा ठाउँमा भनेको मैले पाएँ, म आउँदैछु तिमीहरूलाई पवित्र आत्माले भरिदिनुको लागि, म आउँदैछु तिमीहरूलाई दान वरदानले भरिदिनुको लागि, म आउँदैछु। त्यहाँ मैले भने अरे बापरे, यो पाउल त खतरा मान्छे रहेछ त। सुरुको कुरा है। अरे बापरे, उसले यस्तो बोल्दाखेरि पनि छाती ठोकेर बोलिरहेछ यो मान्छेले त। आई क्यान डु अल थिङ्स, म सबै गर्न सक्छु ख्रिस्टमा भनिरहेछ उसले त। अरे बापरे, मैले अघि भने नि, सुपरम्यान्स बुक जस्तै लाग्यो मलाई त किताब। यो पुस्तक त एकदम नै अलौकिक व्यक्तिहरूको किताब जस्तै लाग्यो मलाई, अलौकिक अद्भुत व्यक्तिहरूको पुस्तक जस्तै लाग्यो। तर चर्चमा आएर त त्यो, मैले अघि नै भने, मैले कसैलाई खसाएको होइन, तर मलाई लाग्यो कहिले कहिले, मलाई मेरो टिचरहरूले भन्थ्यो स्कुलमा, त्यही नै स्टुडेन्ट बेस्ट हुन्छ जसको हृदयमा धेरै प्रश्न हुन्छ, किन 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 यो भएन, किन त्यो नकारात्मक सोच राखेर किन होइन, तर एउटा राम्रो सही विचारमा किन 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 चाहिँ अति इम्पोर्टेन्ट छ। मेरो टिचरले भन्थ्यो, हो जसले त्यसरी एउटा सकारात्मक सोच राखेर खोज थियो, उसको खोज हो यो, तिनीहरूले पाउनेछ। मेरो त्यो एक प्रकारको खोज थियो। त्यहाँबाट जब मैले त्यहाँ त्यस्तो देखेँ, मानिसहरू डङ डङ त्यो आत्माले बढेर दान वरदानमा काम गरेको देख्दा मैले भने ओहो, दिस इज वाट आई निड। मलाई यो कुराको खाँचो छ। म पनि आत्माले भरे, म पनि त्यहाँ ओहो, त्यसपछिबाट परमेश्वरको कुरा यसरी प्रकाशित हुनु थाल्यो, यसरी देख्न थाले, यसरी बुझ्न थाले। एउटा कुकुरले हाड के छोड्थ्यो होला, परमेश्वरको त्यो रहस्यमयको कुरा पाउँदाखेरि। मलाई अहिले पनि याद छ, एकजना व्यक्ति
उसको चरणमा म दिनमा 14बाट लिएर 16 घण्टासम्म बसेर सुनेको सुने। अरे बाप रे! फेरि उहाँले पनि त्यस्तै परमेश्वरको आत्माबाटको रहस्यमयको कुरा दिनुहुन्थ्यो। 2 हप्ता त म त उहाँकै चरणमा। मैले उहाँलाई भन्थेँ, दाइ तपाईँलाई जे चाहिन्छ म ल्याइदिन्छु। मतलब अब जब खाने बेला हुन्छ, चिया खाने बेला हुन्छ, खाजा खाने बेला हुन्छ, म ल्याइदिन्छु। तर तपाईँले मलाई सक्दो तपाईँ नजाने अगाडि, उहाँ 2 हप्ताको लागि हुनुहुन्थ्यो त्यहाँ, आई जस्ट वान्ट एभ्रिथिङ। तिमोथी पावलको चरणमा बसे जस्तै, मरियम येशूको चरणमा बसे जस्तै मलाई त त्यस्तो पो हुन थाल्यो। आई निड इट अल, मलाई सबै चाहियो। झन् आत्माले भरिएको पछि त बसी नसक्ने भए, बसी नसक्ने भए। पत्रुसको कुरा याद गरौँ त। प्रभुको समयमा पनि उसले धेरै लरङ तरङ गरिरहेको थियो, अविश्वासको काम गरिरहेको थियो। उसले त प्रभु मरेर गएको पछि चेलाहरूलाई पनि भड्काएर फेरि सबैलाई माछा मार्नेतिर लगिसकेको थियो। आफ्नो काम धन्दातिर उनीहरू लागिसकेको थिए, किनभने उनीहरूलाई त प्रभुले चाहिँ नि अब सम्पूर्ण रूपले प्रेरित भएर काम गर्नका लागि प्रभुले बोलाउनु भएको थियो। तर उनीहरूले पत्रुसले मतलबै नगरेर आफ्नो बाटो लागेको थियो। त्योभन्दा अगाडि हामीले देखेको छौँ प्रभुलाई उसले 3 चोटि इन्कार गरेको थियो। तर पन्तिकोसको दिनमा जब ऊ पवित्र आत्माले भरियो, पत्रुस भिन्दै भयो। ही बिकेम डिफरेन्ट। त्यो दिन पुरा पन्तिकोसको दिनमा जब पवित्र आत्मा आउँदाखेरि त्यहाँ थुप्रै एक प्रकारको त्यो एकदम नै ठुलो आवाजमा उहाँ आउनुभयो। उनीहरू भरिए, त्यो कोठा भरिए, उनीहरू भरिए। अन्य भाषामा प्रार्थना गरिराखेको बेलामा यहाँ के भइराखेको छ भनेर सबै मानिसहरू हेर्न आउँदाखेरि हे यिनीहरू त सबै मात्तिएको रहेछ, बिहान बिहानै दिएको रहेछ यिनीहरूले भन्दाखेरि पत्रुस जुरुक्क उठेर भने, हामीले बिहान बिहान यो दिएको होइन, हामीले यो चाहिँ योएल अगमवक्ताले भविष्यवाणी गरेको कुरा पुरा भएको छ भनेर उसले यसरी गवाई दिन थाल्छ। परमेश्वरको आत्मामा ऊ यति ज्वलन्त हुन्छ, चिसो पानी गएर आगोमा परिणत हुन्छ। चिसो पानी आगोमा परिणत भएर उसले जब प्रचार गर्दाखेरि 3000 जना, हालेलुया, 3000 जनाले त्यही घुँडा टेक्छ र प्रभुलाई जीवन दिन्छ। तर त्यो कसरी भयो? म तपाईहरु सबै पास्टर, अगुवाली र प्रचारक संसारमा जतिले परमेश्वरको काम गरिराख्नु भएको छ, म तपाईलाई यही भन्छु, तपाईहरु मैले पनि त्यो अनुभव गरेनौ भने nothing we will be able to accomplish as to how or how much God wants to fulfill through your life. जबसम्म हामीले त्यो अनुभव गर्दैनौँ जुन पत्रुसले गरे, तबसम्म तपाईहरु मैले परमेश्वरले जुन कुरा र जुन कामको लागि बोलाउनु भयो, हामीले त्यो कहिले पनि पूरा गरी भ्याउनु सक्ने छैनौं। र तपाईले भन्नुहुन्छ होला, ओ म पनि आत्माले भरिएको छु, म पनि भनेर भन्नुहुन्छ पनि, अब हामी बिस्तारै हेर्दै जाने छौं हामी भरिएको रहेछौं कि रहेन रहेछौं। त्यो चिसो र तातो त थाहा पाउँछ नि, हो बाबा, थाहा पाउँछ नि। चिसो पत्रुस, त्योभन्दा अगाडि ऊ जति उफ्रिरहेको थियो, पाफ्रिरहेको थियो, त्यो सबै ऊ आफ्नै स्वार्थमै उफ्रिरहेको थियो, पाफ्रिरहेको थियो। किनभने ऊ त प्रभुको पछि एक दिन म त प्रधानमन्त्री हुने हो भनेर आएको थियो। प्रभु राजा हुने, म उहाँको मन्त्री हुने भनेर आएको थियो। एउटा स्वार्थमा लागेको। त्यसकारण त एक दिन पत्रुसले आएर भने, प्रभु सबै छोडेर तपाईको पछि लाग्यौं, के पाउने के? हामी के पाउने? सबै छोडेर त लाग्यौं। किनभने अब पत्रुसलाई त सोच भइहाल्यो नि त, ऊ त माछा व्यापारी, उसले त राति सुत्दाखेरि उसले त सोच्थ्यो होला, यति बेलासम्म म त यति कमाइसक्थेँ, अहिलेसम्म त मेरो यस्तो भइसक्थ्यो, खै प्रभुको पछि लागेको, जहिले पनि मर्छु मर्छु भन्छ, मरिदिएम त म त खत्तम। मरिदिएम त म त बर्बाद। त्यत्रो सबै छोडेर लागेको छु, उहाँ त जहिले पनि, किनभने प्रभुले बारम्बार उहाँको मृत्युको बारेमा भन्नुहुन्थ्यो। तर त्यसले प्रभुलाई पत्रुसलाई खिन्न तुल्याउँथ्यो। जहिले पनि उहाँले मर्ने भन्ने कुरा गर्नुहुन्छ, उहाँ मरिदिनु भए त म त डुबे, एक दिन त बसी नसक्ने भएको लागि पत्रुसले
प्रभुलाई साइडमा बोलाएर बाइबलमा भनेको छ हकार छ पत्रुसले प्रभुलाई। अब अहिले पो तपाईँहरू म प्रभु भन्दाखेरि वाह भन्छौँ। त्यति बेला त चेलाहरूको समयमा त चेलाहरूले प्रभु येशूलाई अहिले हामीले चिने जस्तै त चिनेको थिएन नि त। जबसम्म प्रभु मरेर जानु भएन, जबसम्म पवित्र आत्मा आउनु भएन, तबसम्म चेलाहरूले त येशूलाई त यसो एउटा साथी मित्रको रूपमा लिएको थियो, साथी मित्रको रूपमा, एउटा बुद्धिजीवीको रूपमा लिएको थियो, एकजना व्यक्ति जसमा एकदम नै हुन्छ नि परमेश्वरको काम भइराखेको छ भनेर मात्र लिएको थियो। तर एकदम परमेश्वरको पुत्र, सम्पूर्ण सबैको उद्धारकर्ता अहिले जसरी हामीले बुझ्यौँ अथवा उनीहरूले पछि जसरी बुझे त्यसरी त बुझेको थिएन। त्यसै कारण एक दिन त भएन, आज त म त कुरा गरेरै छोड्छु होइन, उहाँ जहिले पनि मर्ने कुरा गर्नुहुन्छ, म त आज कुरा गर्छु भनेर पत्रुसले प्रभुलाई साइडमा लिएर आएर हकार्छ। र तपाईँले के भन्नुभएको यस्तो? होइन प्रभु, म त तपाईँलाई मर्नै दिँदिनँ म त मर्नै दिँदिनँ। उहाँको भित्र पत्रुसको भित्रको स्वार्थीपन के थियो थाहा छ? उसको स्वार्थ, मरे पनि म त डुबेँ, यतिकै त सबै व्यापार छोडेर आएको, उहाँ राजा भए पनि म मन्त्री हुने थिएँ, अरू मन्त्री भए पनि त अब इजरायलको मन्त्री हुने बित्तिकै ऊ त मालामाल भनेर सोचेको थियो पत्रुसले। थाहा पाउनुभयो? यहाँ को समयमा पत्रुस जति उफ्रिराखे तापनि उसमा एउटा स्वार्थ थियो। पछि जब प्रभु मरेर जानुभयो, पत्रुस ठन्डा भयो, बस खेल खतम, पैसा हजम भन्छ नि, सिद्धियो। अब छैन, के हो के हेट, म त मेरो व्यापारमै फर्किन्छु, म त फर्किन्छु मेरो व्यापारमा। ऊ त गयो कतिलाई भड्काएर उसले लगिसकेको थियो। त्यहाँबाट प्रभु आउनुभयो, त्यो बिहानी प्रभु आउनुभयो, आफ्नो हातले माछा पकाएर प्रभुले खाजा खुवाउनु भयो, पकाएर खुवाउनु भयो। प्रभु त्यस्तो हुनुहुन्थ्यो। अब मैले यहाँ के भन्न चाहे भन्दाखेरि ठन्डा पत्रुस पछि जब पन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, पत्रुस आगो भयो, किनभने योहन्नाले भनेको थियो मैले त अहिले तिमीहरूलाई पानीको बप्तिस्मा दिँदैछु, तर दिन आउने छ उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। प्रभु येशूले चाहिँ उहाँले पनि बप्तिस्मा दिनुहुन्छ। येशूले पवित्र आत्मा र आगोको, पानी, पवित्र आत्मा, आगो, यो तीनवटा बप्तिस्मा छुट्टै छ प्रियजन हो। यो बुझेनौ भने पानीको बप्तिस्मामा खाली बप्तिस्मा लिएर ठन्डै भएर बसेर हुँदैन। यहाँ पवित्र आत्मा र आगो त बाँकी नै छ, हामी आउनै पर्छ यसमा। अब यसको माथि कुनै विवाद छैन, यसमा कुनै बहस छैन, यसमा कुनै बहस छैन। यदि तपाईले बहस गर्नुहुन्छ भने खालि यही हो कि नबुझेको लागि हो, नजानेको लागि हो बहस गरेको, किन आफ्नो मनको त्यो घमण्डलाई शान्त पार्नका लागि बहस गरेको। कहिलेसम्म बहस गर्ने, कहाँसम्म बहस गर्ने? त्यसै कारण त हामीले देखेको छौँ पावल जब पनि उसले विश्वासीहरूलाई भेटाउँदाखेरि पहिलो शब्द पावलको के हुन्थ्यो थाहा छ? तिमीहरूले विश्वास गरेको छौ भने के पवित्र आत्मा पायौ त? त्यसको मतलब यो कुनै छुट्टै कुरा रहेछ। उसले त सिधै ठाडै सोध्थ्यो। तपाईलाई हामीले पनि त्यसरी नै सोध्नु पर्ने हो। ल भाइ, ल बहिनी, अथवा दाजुभाइ दिदी बहिनी, ल तपाईले प्रभुलाई विश्वास गर्नुभयो, ठिकै छ, पवित्र आत्मा पाउनु भयो त भन्ने तपाईले आँट गर्नु सक्नुहुन्छ। तर आज म आँट गरेर यहाँ सोधिरहेको छु तपाईहरुलाई, विश्वास गर्नुभयो त के पवित्र आत्मा पाउनु भयो? तपाईले मैले पाएँ भन्नुहुन्छ भने त्यसको प्रमाण कहाँ छ? किनभने जति जनाले पवित्र आत्माको बप्तिस्मा पाए, चिन्हहरू देखा पर्यो, प्रमाणहरू देखा पर्यो। त्यो प्रमाण खोइ दान प्रदानहरू उनीहरूको जीवनबाट देखा परे, उनीहरू आगो सर भए। यो महत्त्वपूर्ण छ प्रियजन, यो अति महत्त्वपूर्ण छ। हामीले प्रेरित, यो सबै तपाईले प्रेरितको पुस्तक पढ्नुहोस्। म हात जोडी बिन्ती गर्छु, जति जनाले प्रभुलाई विश्वास गर्नुभएको छ, प्रेरितको 1बाट लिएर अन्तसम्म प्रेरित पढेको पढे गर्नुहोस्। मलाई एक दिन
एकजना मण्डलीको डिकोनले भन्यो, अब मैले यो भन्दाखेरि किन डिकोन त भन्नु नपर्ने थियो, पास्टर त भन्नु नपर्ने थियो। यो अहिले तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अहिले हामी शिक्षाभित्र बसिराखेको छौँ। कति कुरा हामीले व्यवहारिकतामा हामीले भनेनौँ भने के हो को कहाँ हो कोला हो। फेरि मेरो बानी त्यस्तो छैन, जे हो सो हो भन्ने नै हामीले, ताकि हामीले ए बल्ल बुझे भन्ने हुन्छ हामीलाई। त्यो अनुमानको भरमा, मोटामोटी भरमा हामी इन जेनरल बोल्दैनौँ, किनभने यो टिचिङको बेला हो। टिचिङले त प्रिसेप्ट अपन प्रिसेप्ट एकदम एक पछि अर्को पछि अर्को टक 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 राखिदिन्छ शिक्षाले। त्यसै कारण यस्तो शिक्षाको खाँचो छ, यस्तो शिक्षाको खाँचो छ। म एउटा यहाँ अघि भनेको कुरा म तपाईँलाई बताइदिन्छु, त्यसपछि हामी 5 मिनटको लागि ब्रेक लिनेछौँ। के म बताउन चाहन्छु भन्नाले, एकजना राम्रो ठुलो मण्डलीको मलाई डिकोनले आएर भन्यो, हाम्रो शिक्षा मुनि उहाँ बसिराख्नु भएको थियो। उहाँले के भन्नुभयो थाहा छ? आजसम्म पनि हाम्रो चर्चमा प्रेरितको पुस्तकबाट कुनै कुरा सिकाएको त मलाई थाहै छैन। जबकि मण्डली प्रेरितको पुस्तकभित्र जिउनु जान्नु पर्यो। प्रेरितको पुस्तकबाट लिएर जति प्रेरितहरूको पत्र छ, मण्डली त्यसमा जिउनु पर्यो, त्यसमा डुब्नु पर्यो, त्यसको रहस्य बुझ्नु पर्यो। पत्रहरूमा छ सबै रहस्य। तर मण्डलीलाई के कम्फर्टेबल लाग्छ? मण्डली के कुरामा एकदम नै सजिलो मान्छ? मण्डलीले पुरानो नियम। त्यसै कारण चर्च सुरु हुने बित्तिकै भजन सङ्ग्रहमै जान्छ। ठिक छ, भजन सङ्ग्रह ठिक छ, पुरानो नियम पनि ठिक छ, सबै ठिक छ। तर मण्डली प्रेरितहरूको पछि उहाँले जति पुरानो नियममा भन्नुभएको कुरा त प्रेरितहरूको पछि पो सबै उग्रियो। प्रेरितहरूको अगाडि जति छ त्यो छाया हो, प्रेरितहरूको पछि त्यो छाया वास्तविक भयो। 4वटा सुसमाचार पनि प्रभुले काम गरिराखेको थियो। सुसमाचार पनि पुरानो नियम अन्तर्गत भित्र नै पर्छ। त्यो उहाँले त त्यही भन्नुभयो नि त। उहाँले म त इजरायलको परिवारको लागि मथन्नै आएको, अरूको लागि आएको होइन। अहिले म अरूको लागि छैन। जब पवित्र आत्मा आउनुहुनेछ, जब नयाँ नियमको मण्डली जन्मिनेछ, मण्डलीलाई प्रकाश दिइनेछ, त्यहाँबाट मण्डलीले गएर संसारलाई मेरो बारेमा बताउनेछ। तर अहिले म यो इजरायलीहरू जसले पुरानो नियमको परमेश्वरलाई त मानिराखेको छन्, तर उनीहरूले जुन प्रकारले मान्नुपर्ने उनीहरूले नदेखेको लागि पुरानो नियमकै मानिसहरू, ती इजरायलीहरूको आँखा खोलिदिनुको लागि प्रभु आउनुभएको। तर असल परमेश्वरको काम चाहिँ यो भन्दाखेरि प्रभु येशूको कामलाई मैले निम्न ठानेको होइन। तर हामीले बुझ्नु पर्यो कि यो चाहिँ नि 4वटा गस्पल चाहिँ नि नो मेन्स ल्यान्ड जस्तै हो। यहाँ चाहिँ नि प्रभु येशूले अब यी 2 जनाको माझमा उहाँले गरिदिनुको लागि आउनुभएको। अब नयाँ नियमको सुरु, पुरानो नियमको अन्त चाहिँ नि यो सुसमाचार उहाँले सुनाएर कति कुरा प्रष्ट गरेर पछि जब उहाँ मर्नुभयो, उहाँले पवित्र आत्मा पठाइदिएर नयाँ नियमको मण्डली सुरु गरिदिनु भयो। नयाँ नियमको मण्डलीलाई दिनुपर्ने भारी प्रकाशहरू दिनुभयो। हामी पढ्नुपर्छ, सबै पढ्नुपर्छ। तर एउटा विश्वासी हामी प्रभुमा जन्मिएको छौँ भने अहिले हामी धेरै मात्रामा प्रेरितबाट लिएर पत्रहरूमा डुब्नुपर्छ। तर पत्रहरूको डुबाइ कम्ती भएको लागि मण्डलीमा प्रकाशको कमी भयो। पत्रमा जानु मान्छे किन डराउँछन्? किनभने त्यो पत्र बुझ्नका लागि चाहिँ पवित्र आत्मा र उहाँको भरपुरी र अभिषेकको खाँचो हुन्छ। नत्र त हामी पुरानो नियम जति यता हामी देख्छौँ, मान्छे कथामा बस्नु मन पराउँछ, मान्छेहरू विभिन्न घटनाहरूमा बस्नु मन पराउँछ, मानिसहरू विभिन्न आश्चर्यक्रममा बस्नु मन पराउँछन्। ठिक छ, किनभने दे आर कम्फर्टेबल, दे हेभ ए स्टोरी टु टेल भने जस्तै। त्यो स्टोरीबाट केही कुराहरू लिएर अलिकति त्यसको अब व्याख्याहरू गर्छन्। ठिकै छ त्यो। तर मैले भन्न चाहेको चाहिँ यो पनि ठिक छ, त्यो पनि ठिक छ, यता पनि ठिक छ। तर मण्डली पवित्र आत्माको काम देख्ने हो भने प्रेरितबाट सुरु गरेर प्रेरितको यात्रा। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई म एउटा सानो कुरा इन्करेज गरेर ब्रेक दिन्छु। त्यो चाहिँ नि के हो? तपाईहरुले कृपया प्रेरितको पुस्तकबाट लिएर यता पत्रहरू जुन छ त्यसमा समय बिताउने बानी गर्नुहोस्। हस् त, अहिले हामी 5 मिनेटको ब्रेक लिनेछौँ।
हामीले सुरु पनि 5-10 मिनट झन्डै झन्डै ढिलो गरेको थियौँ, तर पनि अब हाम्रो समयलाई चाहिँ हामी यथावत नै यसरी राखौँ। आउनुहोस् हामी 5 मिनट ब्रेक।
हालेलुया। अब हामी बिस्तारै फर्केर आएको छौँ होला। बिहानको समय हो, अलिकति सबैलाई आफ्नै कति पर्सनल कुराको लागि हतार पनि हुन्छ। अब म यहाँहरूलाई यही भन्न चाहन्छु, कोही बात छैन। अब फेरि हामी अब दोस्रो भागमा लागौँ। अहिले पनि मैले तपाईँहरूलाई पवित्र आत्माको बारेमा टिचिङमा चाहिँ नि म लिएर जानुपर्ने अहिले लिएर गएको छैन। आज चाहिँ मलाई लाग्यो हामी सुरुमा यसको महत्त्वपूर्णता सबैले बुझ्नुपर्छ। हामीले बुझेनौँ भने अन्तमा के हुन्छ भन्दाखेरि हामीले जति मानिसको खुबीमा पढौँ, मानिसको खुबीमा हामी जति मात्रामा भनौँ, तर अन्तमा के हुन्छ भन्दाखेरि हामीलाई केही फाइदा चाहिँ हुँदैन है। एउटा कुरा जान्नुहोस्, एउटा खालि त्यसलाई नैतिकतामा बुझेको र परमेश्वरको आत्माको शक्तिमा कुरा आएकोमा फरक हुन्छ। परमेश्वरको आत्माको शक्तिमा आएकोले चाहिँ नि पूर्ण रूपले मानिसलाई परिवर्तनै गरिदिन्छ। अघि भने नि उलाट पुलाटै पारिदिन्छ। तर अब एउटा नैतिकतामा पनि मानिसलाई ज्ञान मथन दिन्छ। वेल, इट वाज गुड, त्यति खालि हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यो कुरा पाउलले थाहा पाएर पाउलले चाहिँ म एउटा वचनको खण्ड तपाईँलाई पढेर सुनाउँछु। दोस्रो कोरिन्थी 3:6मा उसले एउटा महत्त्वपूर्ण कुरा भनेको छ। बेला बेलामा तपाईँलाई थाहा छ, हामी त्यो नपढ्ने अगाडि म तपाईँलाई सम्झाउँछु। पाउलको समयमा पनि धेरै त्यस्तो प्रचारकहरू थिए, शिक्षकहरू थिए। त्यहाँबाट उनीहरूको बारेमा पाउलले धेरै कुराहरू सुनिराखेको थियो। एउटा कुरा चाहिँ पाउलले के देख्यो भन्दाखेरि यो प्रचारकहरू आएको छन्, उनीहरूले आएर भन्न थालेका छन्, ठिकै छ, त्यो पनि ठिकै हो, त्यो ठिकै हो, पाउलले भनेको ठिकै हो, तर खतना पनि गर्नुपर्छ, तर हामीले यो मसाले दिएको यो कुराहरू पनि मान्नुपर्छ, ऊ त्यो पनि मान्नुपर्छ, ऊ त्यो पनि मान्नुपर्छ, यस्तो पनि गर्नुपर्छ, त्यस्तो पनि गर्नुपर्छ। जसरी आज मण्डलीमा हामी देख्छौँ नि, ठिक छ, तर हामीले यो पनि गर्नुपर्छ, हामीले त्यो पनि गर्नुपर्छ भने कति कुराहरू मण्डलीभित्र अहिले हामीले गरिराखेको छौँ, जुन चाहिँ नि भनौँ न हामीले गरे तापनि नगरे तापनि त्यो कुनै मतलबको पनि छैन। तर कति भागमा चाहिँ हो त्यस्तै कुरामा धेरै बिजी भएको लागि यता आत्माको कुरा चाहिँ छोडियो। अब आत्माको कुरालाई चाहिँ नि यी यस्तो रीतिरिवाज नियमहरूले आत्माको ठाउँ लिनु थाल्यो। किनभने मानिस जाति धेरै धर्म कर्म रीतिरिवाज गर्ने व्यक्तिहरू, धेरै संस्कार पछ्याउने व्यक्तिहरू राम्रो हो, राम्रो संस्कार राम्रो हो। तर पनि एउटा कुरा के जान्नु पर्यो भन्दाखेरि त्यो गर्दा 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 मण्डलीभित्र पवित्र आत्माको ठाउँ उनी अर्कै कुराले लिइसक्यो भन्ने कुरा अब मण्डलीले थाहा पनि पाएन। एक प्रकारले शैतानले मण्डलीलाई धोकामा राखेको छ, ताकि ठिकै छ तिमीले यो सबै गर्दै बस, तर पवित्र आत्मा र उहाँसँग मिलेर परमेश्वरको त्यो प्रकाशित तरिकाले परमेश्वरको एकदम नै पवित्र आत्माको बल शक्ति सामर्थ्यमा तिमीहरूले नगर भनेर शैतानले मण्डलीलाई एक प्रकारले विभिन्न कुराहरू थमाइदिएर हो त्यसैमा व्यस्त राखिदिएको छ। पाउलले त्यो देखे, तर बेला बेला पाउलले भनेको छ, ठिकै छ, मैले उनीहरूको बारेमा सुनेको छु, तर म आउँदैछु। उनीहरूले परमेश्वरको आत्मामा काम गरिरहेछ कि उनीहरूले कसरी काम गरिरहेछ। र फेरि उनीहरूले पाउललाई त्यति बेला धेरै विरोध गरे। किनभने पाउल यसरी उत्रेर आए कि मानिसहरू पाउलको त्यो सेवाकाई देखेर एकदम नै धेरै मानिसहरूले परमेश्वरको काम देखेर उनीहरू खुसी भए। तर साइडमा छ कि तिनीहरू जुन परमेश्वरको आत्मा अनुसार नगर्ने र सबैले पाउलकै कुरा गरिरहेकोलाई उनीहरूमा एक प्रकारका डाहा भयो, एक प्रकारको रिस भयो र उनीहरूले पाउललाई साइड लगाउने धेरै काम गरे। पाउलको बारेमा धेरै अनाप शनाप कुराहरू भने। तर पाउलले भने ठिकै छ, तिमीलाई जे भन जति भन, एक दिन आउँछ। अब एउटै कुरालाई निर्णय गर्छ, लेट अस सी कि परमेश्वरको आत्माले कोद्वारा कसरी काम गरिराखेको रहेछ। बेला बेलामा पाउलले अब सुन्दाखेरि त पाउलले यो नभन्नु पर्ने, आफ्नो कामको बारेमा पनि किन घमण्ड गरेको होला भन्ने उहाँले गर्नु नै पर्ने थियो, किनभने त्यति बेलाको स्थिति त्यस्तै नै थियो। पाउलले भन्यो, अब म आएर हेर्दैछु, हेर्न चाहन्छु उनीहरूमा कति मात्रा परमेश्वरको साँच्चै नै आत्माको शक्ति रहेछ। उनीहरूले परमेश्वरको आत्माद्वारा काम गरिराखेका छन् कि यतिकै त्यो मानिसको दिमागले उनीहरूले काम गरिरहेछन्। म हेर्न चाहन्छु, म आउँछु तिमीहरूलाई भेट्नु।
आत्माले भरिदिन्छु, दान वरदानले भरिदिन्छु र मेरो सेवकाईको सफाई मेरो काम नै हुनेछ, मेरो सेवकाईको सफाई मेरो काम नै हुनेछ भन्ने प्रकारले पावलले त्यहाँ दर्शाएको छ। प्रभु येशूले पनि त भन्नुभयो एकचोटि, अरे बाबा अरू कुनै कुराका लागि नभए पनि कमसेकम मेरो कामका लागि भए पनि मलाई विश्वास गर न भनेर प्रभुले भन्नुभएको छ। कहिले कहिले त्यो पनि अति खाँचो हुँदो रहेछ। त्यहाँबाट पावलले यहाँ भने ल ठिकै छ, कुरा चाहिँ नि असलमा यो हो भनेर पावलले भनेको छ। दोस्रो कोरिन्थी 3:6 म तपाईँलाई पढेर सुनाउँछु है। तपाईँहरू अप्ठ्यारो नमान्नु, मेरो बाइबल चाहिँ मैले यहाँ इङ्ग्लिस र नेपालीमा नै मैले सिधै उल्था गरिदिन्छु, किनभने कति भागमा चाहिँ नि इङ्ग्लिसमा भएको चाहिँ नेपालीमा हुँदैन। मैले हिजो पनि भनिरहेको थिएँ यहाँहरूलाई जुम सेवामा। बाइबल स्कुलको विद्यार्थीहरू मेरो हात जोडी बिन्ती छ, ध्यान दिएर सुन्नु यो कुरा। तपाईँहरूले सक्दोभर 3-4वटा बाइबललाई यसो दाँजेर हेर्ने काम। नेपालीमा मैले यदि प्रष्ट गरी भन्नु सकेको छु कि छुइनँ, तपाईँहरूले यसो बुझ्नेतिर लाग्नु। 3-4वटा बाइबल दाँच्नु मतलब रेफरेन्स तपाईँले एउटै बाइबल मथन पढेर मथन नबस्नु, किनभने नेपाली बाइबल विशेष गरी अब यस्तो हुन्छ, बाइबल जुन खाटी बाइबलबाट अब उल्था गर्दै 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 आइयो, जसो जसो विभिन्न भाषाहरूमा लेखियो, कति बाइबलको शब्दहरू चाहिँ उडाइदिएको छ। विशेष गरी पछि गएर चाहिँ नि अलिकति एकदम जान्ने विद्वानहरूले लेख्न थाले, उनीहरूलाई बाइबलको कति कुरा मन परेनन्। तपाईँले एनआइभीमा हेर्नुहुन्छ भने, न्यू इन्टरनेसनल भर्जनमा तपाईँले हेर्नुहुन्छ भने धेरै यस्तो कुराहरू चाहिँ उनीहरूले ओमिट गरिदिएको छन्, हटाइदिएको छन्। मतलब उनीहरूले कति महत्त्वपूर्ण कुराहरूलाई लेखेको छैनन् र एउटा पुस्तक निस्किएको छ। मसित त्यो पुस्तक छ होला, म त प्रार्थना गर्छु त्यसलाई म नेपालीमा उल्था गर्न सकौँ। त्यो पुस्तकमा चाहिँ नै एनआइभी बाइबलबाट के कुरा हटाइएको छ भन्ने कुरा प्रष्ट गरी लेखिदिएको छ। मैले त्यो पढ्दा म त यति छक्क परेँ, किनभने बाइबल विद्यार्थीहरूले चाहिँ नै सक्दोभर बाइबलको खाटीपन, बाइबलको सबै कुरा, बाइबलमा लेखिएको सबै कुराहरू चाहिँ उनीहरूले पाएको म चाहन्छु। किनभने हामीले त एउटा यस्तो सिपाही ट्रेन गर्दैछौँ, यो अन्तिम दिनको सिपाहीहरू यस्तो प्रकारको सिपाही हुनेछन्, यस्तो प्रकारको सेना हुनेछन् कि उनीहरू जुन युद्धमा उत्रिनेछन् उनीहरूले त्यो युद्ध जितेरै छोड्नेछन्। त्यस्तो प्रकारको सेनाहरू परमेश्वरले तयारी पार्नु हुँदैछ। तर परमेश्वरको वचन चाहिँ नि के हो? त्यो चाहिँ नि आत्माको तरवार, अथवा अहिलेको समयमा आत्माको गोली र बम र बारुदहरू हो अहिलेको समयको। त्यति बेला तरवार भन्यो किनभने त्यति बेला तरवार बढी चलाउँथ्यो। अहिले त तरवार चलाउँदैन, को जान्छ लडाइँमा अहिले तरवार लिएर। अब अहिले त गोली गट्ठाको समय हो, एकदम नै कस्तो कस्तो हतियारहरू आइसके। अब परमेश्वरको वचन त्यो हतियार हो। अब वचनबाटको मूल कुराहरू हटाइदिएको छ भने त्यसको मतलब बन्दुक त दियो, गोली दिएन भने जस्तो। बन्दुक त दियो तर गोली चाहिँ दिनु त दियो, तर जुन प्रकारको दिनुपर्ने हो त्यस प्रकारको हामीलाई दिएन भन्ने कुरा हुन्छ। त्यसै कारणले गर्दा तपाईँले बाइबल एउटै पढेर चुप लागेर नबस्नुहोस्। साँच्चै पनि तपाईँ वचनको असल विद्यार्थी हुन चाहनुहुन्छ भने प्लिज सी द्याट यु डु लट अफ रेफरेन्सेस। तपाईँले धेरै त्यस्तो अरू बाइबल, नेपाली बाइबल, अङ्ग्रेजी पढ्नु जान्नुहुन्छ भने त झनै राम्रो। कहिले कहिले त तपाईँले खै मैले पाइनँ भने हिजो आज त प्रायः भाषाहरूको आइसकेको छ। गुगलमा तपाईँले गुगल गर्नुहोस्, त्यो बाहिर निस्केर आउँछ यो के भन्छ भनेर, त्यसरी पढ्नुहोस्। कतिको त्यो बानी छैन, हातमा जे थमाइदिएको छ त्यही नै उहाँहरूले पढ्छन्। अब यहाँ मैले तपाईँलाई किन त्यो भने भन्दाखेरि तब गएर तपाईँले चाहिँ नि पावलले किन यस्तो कुराहरू भनेको रहेछ भन्ने कुरा तपाईँले अझ स्पष्ट गरी बुझ्नुहुनेछ। अब यहाँ चाहिँ नि दोस्रो कोरिन्थी 3:6 पढिदिन्छु तपाईँलाई। अब हेर्नुहोस् है, पावलले यसरी भन्न थाल्यो, एकदम नै सुसम्पन्न भएको उहाँको सेवक बनाउनु भएको छ। अब नेपाली बाइबलमा त त्यस्तो छैन होला, तर खाटीमा यसरी नै हामीले भन्नुपर्छ
किनभने अङ्ग्रेजीमा भनेको छ, who also made us sufficient as ministers of the new covenant. नेपालीमा हामीले कसरी यसलाई हामीले भन्नुपर्छ, जसले हामीलाई यो नयाँ करारको सुसम्पन्न सेवकहरू बनाउनु भएको छ. Sufficient. Not of the letters but of the spirit. खाली त्यो शब्दको हामीलाई सेवक बनाउनु भएको होइन. Not only words, not only letters. त्यो खाली पुस्तक, त्यो खाली पत्र, त्यो खाली शब्दको हामीलाई सेवक बनाउनु भएको होइन, तर के भन्नुभयो, but of the spirit, आत्माको सेवकहरू बनाउनु भएको छ. For the letter kills, किनभने त्यस्तो मानिसको शब्दहरू त मानिसले त जे पनि राख्नु सक्छ, त्यसले मानिसलाई मारिदिन्छ. तर but the spirit gives life. तर यदि त्यही कुरा परमेश्वरको आत्माबाट आएको हो भने उले जीवन पाउँछ. येशूले पनि भन्नुभयो, जुन वचन मैले बोलिराखेको छु त्यो आत्मा र जीवन हो. वाउ वाउ, हालेलुया. हामीले देख्यौँ यहाँ पाउलले किन भन्यो भन्दा हिजो आज मानिसहरू खाली अब मानिसकै आफ्नै चतुराई, मानिसको आफ्नै शब्दहरू, मानिसकै आफ्नै बुद्धिहरू, मानिसको आफ्नै भनाइहरू, मानिसको आफ्नै अनुमानहरू. इट मे साउन्ड गुड बट द्याट विल नेभर बी राइट. गुड एन्ड राइटमा धेरै फरक छ. हिजो आज गुड टिचिङ आउँदैछ, राइट टिचिङ चाहिँ धेरै कम्ती छ. बुझ्नुहोस् है, गुड एन्ड राइट छुटाउनु पर्यो. सही र ठिक, सत्य शिक्षा र राम्रो शिक्षामा धेरै फरक छ. हिजो आज मैले देखेको छु मानिसहरू अब त्यही त हो, बाइबलमा भने जस्तै अन्तको यो दिमाग अति चर्किएर जानेछ. मानिस आफ्नै दिमागको चतुराइमा अहिले त एक्सेलेन्सी, मानिसको आफ्नै एक्सेलेन्सी, मानिसको आफ्नै उत्कृष्टताको कुरामा अति ध्यान दिएको छ. आत्माको कुरालाई गरेर हाँसिदिएको छ. तर म तपाईलाई भन्दछु, ख्रिस्टीय इतिहासलाई तपाईले पल्टाएर हेर्नुहोस्, मण्डली इतिहासलाई पल्टाएर हेर्नुहोस्, जागृति इतिहासलाई पल्टाएर हेर्नुहोस्, तपाईले देख्नुहुन्छ साधारण व्यक्तिहरू, आत्माले भरिएको व्यक्तिहरूले संसार हल्लाइदिएको छ. जागृतिमाथि जागृति उनीहरूको जीवनबाट नै सारा संसारमा फैलिएर आएको छ. तपाईले प्रत्येक जागृतिहरू पढ्नुहोस्, कहाँबाट सुरु भए, कसरी सुरु भए, कुनै मानिसको उत्कृष्टताले सुरु भएको होइन. प्रत्येक कुरा उहाँको आत्माले जब साधारण व्यक्तिहरूलाई चलाउनु भयो, जागृतिको डढेलो सल्क्यो विश्वमा. तपाईले जुनै जागृति, ऐतिहासिक जागृतिहरू थुप्रै छन्. म अहिले तपाईलाई एउटा एउटा खोलेर भन्दिनँ, पछि म तपाईलाई समय भए पनि म भन्ने छु. तर मैले के भन्न चाहे भन्दाखेरि त्यो सबै महान संसारै हल्लाउने काम ती व्यक्तिहरूबाट भए जसले परमेश्वरको आत्मामा, उनीहरूको जीवन हेर्नुहोस् कसरी परमेश्वरको आत्मामा भएर उनीहरूले काम गर्थे. तपाईँ हामीले नकार्नु सक्दैनौँ. पावलले त्यही भन्यो, कहिलेसम्म तिमीहरू मानिसकै यो उत्कृष्टमा, ठिकै छ, मानिसको पनि विशेषता राम्रो हो, मानिसको खुबी र कलाहरू राम्रो हो, तर जब परमेश्वरको आत्मा र मानिसको यो दुईटा मिल्छ त्यहाँ विस्फोटन हुन्छ. तर अब मानिसको सबै विशेषतामा नै अति ध्यान दियो, आत्माको कुरालाई चाहिँ यसो माथि माथि केक हुन्छ, केकको माथि एउटा पाइ राख्छौँ अथवा सानो एउटा हामीले कहिले कहिले एउटा सानो फ्रुट राख्छौँ अथवा सानो मिठाईको एउटा डल्लो राख्छौँ नि. केक त ठुलो छ र माथि तपाईँले राख्नुभएको त्यो सानो एउटा जुन फल हुन्छ, पवित्र आत्मालाई पनि हामीले हो त्यस्तै कति भागमा गरिदिएको छौँ. डल्लै जुन छ त्यसमाथि माथि खाली एउटा थोपाको रूपमा मथन राखिदिएको छौँ. मैले एकदम साधारण भाषामा बोलेको ताकि साधारणभन्दा साधारण जसले यो
भिडियो तपाईहरूले हेर्नुहुन्छ अथवा विद्यार्थी तपाईहरू हुनुहुन्छ, तपाईँले बुझ्नु सकोस् भनी। अथवा हामी खाना खानु बस्दाखेरि अचार अलिकति लिएर बस्छौँ। हामीले पवित्र आत्मालाई एकदम एउटा थोरै मात्रामा, मण्डलीमा थोरै मात्रामा, त्यो पनि बल्ल बल्ल, त्यो पनि अन्कनाएर, जबकि सर्वस्व उहाँलाई दिनुपर्छ। किनभने उहाँ त आउनुभएको छ मण्डलीलाई अगुवाई गर्नका लागि। उहाँ नै असल मण्डलीको रियल लिडर, असल अगुवा उहाँ हुनुहुन्छ र उहाँले हामीलाई यो जीवनको लडाईँमा अगुवाई गर्नका लागि आउनुभएको छ। एकचोटि उहाँलाई चिनेर बुझेर उहाँसँग मिलेर काम गरेको खण्डमा मण्डलीले कुनै लडाईँ हार्ने छैन। हामीले कुनै लडाईँ हार्ने छैनौँ, किनभने उहाँले हामीलाई जिताउनुको लागि आउनुभएको छ। किनभने उहाँ ख्रीष्ट येशूको आत्मा हुनुहुन्छ। इज द स्पिरिट अफ जीसस क्राइस्ट। सोच्नुहोस् प्रियजन, आज हामी अति सोच्नु परेको छ। हालेलुया, ओ हालेलुया, धन्यवाद प्रभु। अब म तपाईलाई विस्तृत रूपमा पवित्र आत्माको अझै विशेष कुरातिर म लिएर जानेछु। सर्वप्रथम अहिले हामीले देखेको छौँ त्रिएक ईश्वर। पवित्र आत्माको कुरा गर्दाखेरि सर्वप्रथम हामी यति बेला विशेष गरी उहाँको त्रिएकताको बारेमा हामी बुझ्नुपर्छ। आज त्रिएक परमेश्वरको कुरालाई लिएर धेरै अन्योलता छ, धेरै अज्ञानताहरू पनि छ। धेरै मात्रामा त्रिएक परमेश्वरलाई लिएर मानिसहरूले एउटा स्पष्ट जानकारी पाएको छैनन्। तर म आज तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि तीनजना तर एउटै भनेको। उहाँहरू एक होइन, उहाँहरू एउटै हो। त्यो बुझ्नुहोस् है। त्यो कसरी तपाईँ हामीले यसरी बुझ्नुपर्छ। विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी तपाईलाई सबै नोट्स पठाइदिन्छौँ। यो पवित्र आत्माको विषय एकदम नै भारी छ नोट्समा। म सबै कभर गर्नु सक्दैन, यो सबै कभर गर्नु त महिना लाग्छ मलाई। तर फेरि खालि फटाफटु फटाफटु भनिदिएर पनि हुँदैन। कुरामा कुरा म एउटा विषयलाई एउटा शीर्षकमा त्यहाँ 10वटा बुँदा होला, म 2टा बुँदा पढाउँछु, बाँकी 8वटा तपाईँ आफैले घरमा बसेर होमवर्क गर्ने। किनभने त्यो 8वटा बुँदाले पनि बताउनु चाहेको कुरा त त्यही नै हो। अलिकति भिन्दै ठाउँमा, भिन्दै परिस्थितिमा, भिन्दै स्थितिमा भनेर, भिन्दै व्यक्तिको जीवनमा भनेर देख्नुहुन्छ, तर काम त त्यही नै देख्नुहुन्छ। त्यसरी स्कुलमा पनि हामीलाई पढाउँदै सरले 2टा पढाउँथ्यो म्याथ्स, बाँकी 8वटा छन् तिम्रो होमवर्क भनेर पठाइदिए नि भने जस्तै हो। तपाईँहरूलाई पनि म त्यो दिनेछु। नोट्स तपाईँहरू कहाँ आउनेछ, तपाईँहरू त्यो नोट्स तपाईँले फलो गर्नुहोला। र नोट्स दिँदाखेरि तपाईँहरू कतिजना हुनुहुन्छ मलाई त इङ्ग्लिसमा नोट्स चाहियो, तर बिन्ती छ है तपाईँलाई राम्रो गरी इङ्ग्लिस आउँदैन, तर जबरजस्ती मलाई त इङ्ग्लिसमा चाहियो भन्नेतिर नलाग्नु। कतिलाई चाहिँ एकदम म त इङ्ग्लिसमा कम्फर्टेबल हुन्छु भन्ने पनि हुन्छ। जसरी म पनि बाइबल पढ्दाखेरि अलिकति अङ्ग्रेजीमा म अझै अलिकति कम्फर्टेबल हुन्छु भने जस्तै तपाईँहरू पनि कतिजना होला। अब यहाँ भाषाको कुरा होइन, तर तपाईँ र म हामी के कुरामा चाहिँ हामीलाई अलिकति कम्फर्टेबल, हामीलाई अझै अलिकति के सजिलो हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। तपाईँले प्लिज हाम्रो एडमिनमा गएर, हाम्रो एडमिनमा तपाईँले त्यो जानकारी पठाइदिनु, मलाई चाहिँ इङ्ग्लिसमा दिनुहुन्छ नोट्स भनेर। तर एउटा यहाँ कमजोरी चाहिँ के छ, अब कतिलाई चाहिँ नेपालीमा मजाले आउँछ, अङ्ग्रेजीमा अलिअलि आउँछ। म त नेपालीको लिँदैन, म अङ्ग्रेजीमा लिन्छु भने त्यो अङ्ग्रेजी सिक्नुको लागि चाहिँ तपाईँले नमाग्नु होला है। अङ्ग्रेजी सिक्नुको लागि तपाईँले अर्कै किताबहरू पढेर सिक्नुहोस्। किनभने मैले देखेको छु, मेरो एकजना साथीले भन्यो कि एक दिन मलाई आएछ, यो पनि भनिदिन्छु म तपाईँहरूलाई ल। उहाँ अहिले हुनुहुन्न, उहाँ अहिले प्रभुमा जानुभयो। तापनि उहाँले मलाई एक दिन भनेको, मलाई के भन्यो भन्दाखेरि, अब उहाँले मलाई रन्जित भनेर नै बोलाउँथ्यो, मेरो दाइ सर नै हो उहाँ। रन्जित थाहा छ म किन बाइबल कलेज गएँ भन्दा, किन भन्दा इङ्ग्लिस सिक्नुको लागि अरे। हो, इङ्ग्लिस सिक्नुको लागि गएको रहेछ। जे होस्, पछि ऊ प्रभुको राम्रो सेवक पनि भयो, तर उसको सुरुको गवाई मलाई उसले त्यो भनेर पनि धेरै हँसायो। मलाई इङ्ग्लिस सिक्नु भन्छ। हो, त्यसरी प्लिज अहिले यहाँ तपाईँहरूलाई इङ्ग्लिस सिक्नु मन छ भने अरू कुराबाट सिक्नुहोस्, तर अहिले यो नोट्सहरू तपाईँले माग्दाखेरि हामी यो दुवै भाषामा दिनु तयारी छौँ। तर प्लिज
तपाईँ नेपालीमा तम राम्रो हुनुहुन्छ, तपाईँलाई नेपालीमा सजिलो लाग्छ, बरु त्यो लिनुहोस्। किन यहाँ त हामीलाई बुझ्नु परेको छ, जान्नु परेको छ, गहिरिनु परेको छ। यहाँ भाषा सिक्नेतिर लाग्नुभयो भने फेरि तपाईँ कतिलाई इङ्ग्लिस कम्फर्टेबल छ, नेपालीमा गाह्रो छ भने फेरि त्यो नेपाली नमगाउनुहोस् भने जस्तै। यहाँ चाहिँ हाम्रो उद्देश्य के हो? भाषा सिक्नुको लागि होइन, वचन सिक्नुको लागि हो। यहाँ चाहिँ नि अब हामीले जब त्रिएक परमेश्वरको बारेमा हेर्दाखेरि हामी पहिलो यूहन्ना 5:7 र 8 हामी क्या देख्छौँ? उहाँहरू तीनजना एउटै हुनुहुन्छ भनेर। यसमा म चाहिँ खालि दुईटा तीनवटा वचन खालि पढिदिनेछु। पहिलो यूहन्ना, उहाँहरू एउटै कुन प्रकारले हुनुहुन्छ म अहिले तपाईँलाई बताउँछु। तर पहिला तपाईँले पहिलो यूहन्ना 1 John 5:7 and 8, 1 John 5:7 and 8, पहिलो यूहन्ना 5:7 र 8 यसरी लेखेको छ। Then he came and सरी, पहिलो यूहन्ना म त प्रकाश वाक्यमा पो गइसकेको छु। पहिलो यूहन्ना 5:7 र 8, For there are three that bear witness in heaven. त्यहाँ तीनजना छन् जसले स्वर्गमा गवाई दिदछ। The Father, पिता, the Word, वचन, प्रभु येशू है वचन चाहिँ, and the Holy Spirit, र पवित्र आत्मा, and these three are one. र यी तीनजना एउटै हो भनेछ। यी तीनजना एकै हो भनेको छैन, एउटै हो। हामी एकै हुने र एउटै हुनेमा फरक छ, बुझ्नुहुन्छ होला नि। एकै एउटै धेरै फरक छ। अथवा दुईजना जोडवाला देख्ने बित्तिकै उनीजना एकै देख्छ है, एकै प्रकारको देख्छ, हामीले त्यो भन्छौँ। भेरी सिमिलर, सिमिलर हो, एकै, उस्तै उस्तै भनेको। तर एउटै भनेको छैन, एउटै। अब अरू छैन, एउटै। अर्को छैन, एउटै, त्यसलाई भन्छ। दिस थ्री आर वान, उहाँहरू तीनजना चाहिँ एउटै हुन् भनेको छ। आमेन। थुप्रै खण्डहरू छ, तर म सबैमा जान्दिनँ। जब तपाईँको नोट्स आउँछ, त्यो नोट्समा तपाईँलाई हामी थुप्रै यत्तिकै बाइबलको पदहरू दिन्छौँ। सयो आउँछ तपाईँलाई बाइबलको पद, सबै हेऱ्यौँ चाहिँ तपाईँले देख्नुहुन्छ, आमामा कति हो बाइबलको वर्स। त्यो चाहिँ विद्यार्थीहरूको लागि, ताकि तपाईँले बसेर मजा गरी त्यसलाई समयमा पढ्नको लागि। तर यहाँ स्कुलमा चाहिँ हामी सबै बाइबल पदहरू पल्टाएर पढ्नु सक्दैनौँ, किनभने समय छैन। खालि यो 10 घन्टाको टिचिङ मात्रै नै, यो 5 दिन 10 घन्टा त एकदम मिनिमम हो, पुग्दैन टाइम। ल त्यहाँबाट अझै एउटा पल्टाउनुहोस् है। अहिले खालि म तपाईँलाई देखाउँछु र पछि भन्नेछु। हामीले यो उत्पत्तिको 1मा पनि पाउँदछौँ। उत्पत्ति 1:1 बाट 3, फेरि उत्पत्ति 1:3 र 26, र उत्पत्तिको 3:22। जेनेसिस पहिलो पुस्तक हो यो बाइबलको। फेरि बिर्सेर उत्पत्ति नयाँ नियममा नखोज्नु होला है। कतिले त त्यस्तो पनि गर्छ, अब थाहै छैन उसलाई। अस्ति मेरो एउटा साथीले हँसाइरहेको थियो। पत्रुस भन्दाखेरि त उसले यता व्यवस्थामा खोजे। यु बेटर नो योर बाइबल। बाइबल स्कुलको विद्यार्थीहरू, तपाईँले आफ्नो बाइबल चिन्नुहोस्। कमसेकम पुरानो नियम कथा छ, नयाँ नियम कथा। यूहन्ना भन्दाखेरि फेरि तपाईँले गएर खोज्नु होला उता प्रकाश वाक्यतिर। त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। सो दिस इज जेनेसिस 1। यो चाहिँ नि उत्पत्तिको 1 को म तपाईँलाई 3 पढिदिन्छु, बाँकी सबै छोडिदिनुहोस् किनभने समय छैन। देन गड सेड, यहाँ 1 2 3 नभएर हामी 26 जाउँ। 26 सरी, 1 2 3 छोडिदिउँ, 26 मा जाउँ एकैचोटि। गड सेड लेट अस मेक म्यान इन आवर इमेज। परमप्रभुले भन्नुभयो, आओ अब हामी मानिस बनाऊ हाम्रै स्वरूपमा, एकॉर्डिङ टु आवर लाइकनेस, हामी जस्तै। हामी स्वरूपमा, हामी जस्तै। दुईटा छ यहाँ, हाम्रो स्वरूपमा, हामी जस्तै। लेट देम हेभ डोमिनियन ओभर द फिश अफ द सी, र उनीहरूले यो सागरको सम्पूर्ण माछाहरूमाथि उनीहरूले अधिकार गरून्। ओभर द बर्ड्स अफ द एयर, र यो बातासको चराचुरुङ्गी माथि पनि उनीहरूले अधिकार गरून्। ओभर द क्याटल, सबै वस्तुहरूमाथि, गाई वस्तुहरूमाथि अथवा पशुहरूमाथि।
ओभर अल द अर्थ एन्ड ओभर एभ्री क्रिपिङ थिङ्स, पृथ्वीमाथि अधिकार गरून्, सबै घिस्रिएर हिँड्नेहरूको माथि पनि अधिकार गरून् जो चाहिँ पृथ्वीमा घिस्रिन्छ। हेर्नुहोस् त, लेट अस मेक मेन भने आऊ हामी मानिस बनाऊ। आऊ हामी भनेको छ हामी, त्यो हामी को र हामी जस्तै पनि भन्यो। हामी बनाऊ हामी जस्तो, हामी पिता पुत्र पवित्र आत्मा, हाम्रै स्वरूपमा पिता पुत्र पवित्र आत्मा। हेर्नुहोस् त, मानिस त स्वयं पिता पुत्र पवित्र आत्मा, उनीहरू एक एउटै, र हामीलाई पनि बनायो उहाँ जस्तै, हामी पनि उहाँसँग एक होइन एउटै हो। त्यो मनमा याद राख्नुहोस् ल। र हामी भन्ने शब्द छ, हामी जस्तै भन्ने शब्द छ, त्यहाँ पनि त्रिएक परमेश्वर हामी देख्छौँ। 3:22 जाउँ छिटो छिटो। अब चाहिँ नि एकदम नै वचनको खण्डहरूबाट म धेरै तपाईँलाई बताउँदै लिएर जानेछु। योभन्दा अगाडि चाहिँ मैले अब यो 5 दिनको ग्राउन्ड वर्क बनाएर राखेँ, ताकि तपाईँहरू ओहो म त पवित्र आत्माको बारेमा त बुझ्नु पर्ने नै रहेछ भनेर तपाईँ लागि पर्नुहुनेछ। विशेष गरी पास्टर अगुवा लिडर्सहरू, मैले तपाईँलाई बारम्बार भनेको छु, मण्डलीको यत्रो ठुलो कार्यभार सम्हाल्ने हो भने यो विषय नजानिकन त तपाईँ बाइबल साइन्टिस्टै हुनुहोस्, मलाई मतलबै हुँदैन। किन? पवित्र आत्माको कुरा बिना बाँकी हामी बाइबल साइन्टिस्टै भए तापनि मतलबै हुँदैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई एउटै कुरा भन्दछु, यो विषय चाहिँ इज वान अफ द भेरी भेरी भेरी, सबै विषय इम्पोर्टेन्ट हो, तर त्यो सबै विषयहरू पनि लेख्नु हुनेको पवित्र आत्मा। बाइबलले भनेको छ, जसो जसो परमेश्वरको आत्माले उनीहरूलाई प्रेरणा दिए, यो व्यक्तिहरू उति शिक्षित पनि थिएनन्। हो, पावल अलिक शिक्षित थियो, पावल ऊ चाहिँ नि शिक्षित थियो, तापनि पावलले के भन्यो, म जति शिक्षित भए तापनि मेरो त्यो सबै शिक्षालाई त म गोबरसरी ठान्छु, गोबरसरी। र उसले अब परमेश्वरको आत्माको प्रकाशको शिक्षामा नै ध्यान दियो। उसले त्योभन्दा अगाडि ऊ पनि एउटा धर्मगुरु सर थियो, फरिसी थियो, पुरानो नियममा त विद्वान थियो, तर उसले भने त्यो सबैलाई म अब रद्द गर्छु र म परमेश्वरको आत्माको प्रकाशमा नै म डुब्छु भनेर उसले परमेश्वरको आत्माको प्रकाशको कुराहरू गर्न थाल्यो। त्यसै कारण उहाँले भनेको छ, पहिलाको चाहिने मानिसको शब्दहरूको थियो बढी, तर अहिले परमेश्वरको आत्माबाटको छ। फेरि तपाईँले त्यही पढ्नुहुन्छ भने उसले त्यहाँ भनेको पनि छ, अघि मैले सबै पढेर सुनाइन तपाईँलाई। वचन पत्र मानिसको ती भनाइले मार्छ, तर आत्माले जीवन दिन्छ। आज हाम्रो माझमा धेरै मानिसको भनाइहरू आएको लागि, धेरै भनाइहरू यस्तो आएको लागि मण्डली कहीँ पनि पुगिराखेको छैन। मण्डलीभित्र नै अब भनौँ न, दुष्टले मण्डलीलाई धोकामा पारेर विभिन्न प्रकारको त्यसको षड्यन्त्रहरू रचेर मण्डलीभित्र जुन कुरा तपाईँलाई थाहा छ, म सबै त्यतातिर जाँदिनँ, तर पावलले भनेको त्यो कुरालाई याद राखौँ। 3:22 भनेको छ, त्यही नै भन्दा छ, देन द लर्ड सेड, मान्छे बनाइसकेको पछि अब परमप्रभु आफैले के भन्नुभयो, बिहोल्ड द मैन हैज बिकम लाइक वान अफ अस। ओ छक्क पर्नुभयो मानिसलाई बनाइसकेको पछि, दङ्ग पर्नुभयो, अचम्मित मान्नुभयो। किन बिहोल्ड भन्ने शब्द नै कसलाई भन्छ थाहा छ? जब अहिले अचानक आकाशमा केही कुरा तपाईँले एकदम ठुलो एउटा भनौँ न, एउटा पशु नै तपाईँले आकाशमा देख्दाखेरि तपाईँ के हुनुहुनेछ, अबै भनेर तपाईँ छक्क पर्नुहुनेछ, के हो यस्तो यो भनेर। बिहोल्डको अर्थ त्यो अचम्मित छक्क परेर परमेश्वर आफैले भन्नुभयो, के भन्नुभयो, मैन हैज बिकम लाइक वान अफ अस। मानिस त हामी जस्तै, हामी सर, हामी नै भएछ, हामी नै भएछ भनेको यो। हालेलुया। हामी भन्ने शब्द फेरि उच्चारण गर्यो, पिता जस्तै, पुत्र जस्तै, पवित्र आत्मा जस्तै। अब यो त्रिएक परमेश्वरको यो 2-3वटा कुराले तपाईँ एकदम विश्वस्त भएर बस्नुहोस्। त्रिएक परमेश्वर बाइबलमा छ। अब स्वर्गमा हुनुहुन्छ,
पुत्र पिताको दाहिने हातमा हुनुहुन्छ, पवित्र आत्मा पृथ्वीमा हुनुहुन्छ। अब छिटो छिटो सुन्नुहोस् है, यो पृथ्वीमा पिता पनि छैन, पुत्र पनि छैन अहिले। अब यो पृथ्वीमा पवित्र आत्मा हुनुहुन्छ। अब यसलाई कसरी बुझ्ने? सुरुमा पिता सृष्टिकर्ता, उहाँले सबै कुरा सृष्टि गर्नुभयो, राम्रो असल सुन्दर। तर एक दिन आदम र हव्वा, त्यो पहिलो लोग्ने मान्छे आइमे मान्छेले चाहिने परमेश्वरले नगर्नु भन्नुभएको कुरा उनीहरूले गरेको पछि के भयो? पाप आयो। पाप आउने बित्तिकै के भयो? मानिस र परमेश्वर अलग भए। मानिसको अवस्था भयावह भयो। मानिसको अवस्था अति दुःखलाग्दो, चिन्ताजनक, डरलाग्दो भयो मानिसको अवस्था। चाउरी पर्न थाले, रोगी हुन थाले, मर्न थाले, सबै श्राप मुनि मानिस पर्यो। त्यहाँबाट परमेश्वरले भन्नुभयो, हुँदैन, यो मानिसको उद्धार म आफै गर्नुपर्छ, किनभने यो पापीको उद्धार पापीले गर्नु सक्दैन, अब को पठाउने? म आफै मान्छे भएर यो पृथ्वीमा जान्छु भनेर ऊ पिता फेरि मानिस भएर संसारमा आउनुभयो र उहाँलाई पुत्र भनेर भनियो। परमेश्वरको पुत्र हुनु त उहाँ परमेश्वर नै हुनुहुन्छ। ऊ परमेश्वर सुरुमा सृष्टिकर्ता, सृष्टि बिग्रिएको पछि उहाँ नै पुत्र भएर आउनुभयो। उहाँ नै कसरी त्रिएक भयो अब म तपाईँलाई बताउँछु। उहाँ नै पुत्र भएर आउनुभयो र संसारको उद्धारको काम उहाँले पूर्ण रूपले गरिसक्नुभयो, जुन तपाईँहरूलाई थाहा छ। त्यति पनि थाहा छैन भने तपाईँको उद्धार पनि भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छैन भने राम्रो गरी त्यो थाहा पाउनुहोस्, तब तपाईँलाई तपाईँको उद्धार र मुक्तिको काम येशूले कति राम्ररी गरिदिनु भएको रहेछ तपाईँले देख्नुहुनेछ। तर आज म त्यतातिर जाँदिनँ, किनभने हामी आज पवित्र आत्माको कक्षामा छौँ। त्यहाँबाट उहाँले उद्धार र मुक्तिको सम्पूर्ण काम गरिसकेर उहाँ जानुभयो। परमेश्वर जो पुत्र भएर आउनुभयो त उहाँ जानुभयो र फेरि पन्तिकोसको दिनमा उहाँ फेरि आउनुभयो। उहाँले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म फेरि आउनेछु। म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, तिमीहरूलाई लाचार म छोड्ने छुइनँ। म तिमीहरूसँग फेरि हुनको लागि, सदाको लागि हुनको लागि अब म आउनेछु भनेर उहाँ नै पवित्र आत्मा बनेर आउनुभयो। त्यसै कारण त उहाँ पिता परमेश्वर हैन, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा भनेको कारण त्यो हो। उहाँ नै बराबरको, अब के बराबर भन्नु? उहाँ नै पुत्र भएर, उहाँ नै पिता हुनुहुन्थ्यो, उहाँ नै पुत्र भएर आउनुभयो, पुत्र भएर गएको पछि उहाँ नै आत्मा, उहाँ नै आउनुभयो भने उहाँ पनि बाइबलले भन्छ परमेश्वर नै हुनुहुन्छ। अब त्रिएकमा उहाँ छैन, तेस्रो पनि होइन, दोस्रो पनि होइन, पहिलो पनि होइन, उहाँ तिनैजना एउटै हुनुहुन्छ। तर हामीले भन्दाखेरि पहिला पिताको नाम लिन्छौँ, पुत्रको नाम लिन्छौँ, पछि त्यहाँबाट पवित्र आत्मा, तर उनीहरू तिनैजना एउटै हुन्, एकै होइन, एउटै हुन्। र अब उहाँ हाम्रो माझमा, ऊ परमेश्वर, ऊ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अब यो संसारमा उहाँ पिताको रूपमा हुनुहुन्न, येशूको रूपमा पनि उहाँ हुनुहुन्न, अहिले उहाँ आत्माको रूपमा हुनुहुन्छ। तर एउटा कुरा यो पनि बुझ्नुहोस् तपाईँहरूले, जब तपाईँले प्रेरितको 7मा हेर्नुहुन्छ एउटा ठुलो घटना भएको पाउनुहुन्छ। त्यो घटनामा के पाउनुहुन्छ? अब त्यति बेला पावल विश्वासी भएको थिएन। स्टिफन भन्ने एकजना प्रभुको चेलालाई उनीहरूले समातेर लोगेर सहरको बाहिर उनी स्टिफनसलाई धेरै अत्याचार गर्छ, ढुङ्गाले हानेर मार्नेतिर लाग्छ। त्यति बेला बाइबलले भनेको छ, तपाईँले प्रेरितको 7:50बाट पढ्दै जानुहोस्। म अहिले पढ्दिनँ, टाइम छैन, सायद एउटा खण्ड चाहिँ म पढिदिउँला। फेरि कतिजनालाई पढ्नुहोस् भने त तपाईँले आज सुन्नुभयो, त्यसपछि मतलबै गर्नुहुन्न। त्यसो गर्नु चाहिँ नगर्नुहोस् ल, किनभने यस्तो कुराहरू तपाईँको जीवनमा घरिघरि आउँदैन, एकचोटि आउँछ। त्यसमा तपाईँ एकदम स्थापित हुनुभयो भने तपाईँलाई सजिलो हुन्छ। दिस इज Acts 7, प्रेरितको 7को म 55 पद पढिदिन्छु, धेरै छ यसमा, 55 म पढिदिन्छु। अब जब स्टिफनसलाई ढुङ्गाले हानेर मारिराखेको बेलामा, यसो अर्को कथा पनि छ, अब है कस्तो गाह्रो भयो होला, उहाँलाई कस्तो दुख्यो होला, उहाँलाई कस्तो अप्ठ्यारो भयो होला भन्ने तपाईँलाई लाग्छ। म तपाईँलाई अहिले बताउँछु त्यो कथा पनि। जब स्टिफनसलाई ढुङ्गाले हानेर मारिराखेको बेलामा यहाँ लेखेको छ, स्टिफनसले माथि आफ्नो टाउको उचालेर उसले हेर्यो। यसरी लेखेको छ, बट ही बिङ फुल अफ द होली स्पिरिट, ऊ चाहिँ पवित्र आत्माले टन्न गरी भरिएर, गेज्ड इन्टु हेभन एन्ड सो द ग्लोरी अफ गड,
उसले स्वर्गतिर आँखा उचालेर हेरेर परमेश्वरको महिमा देख्यो र त्यो महिमामा उसले के देख्यो हेर्नुहोस् है। यहाँ प्रेरितको 7 को 55 भन्दछ, एन्ड जीसस स्ट्यान्डिङ एट द राइट ह्यान्ड अफ गॉड, र येशूलाई पिताको दाहिने हातमा उभिएको देख्यो। पिता पनि कहाँ हुनुहुन्थ्यो? स्वर्गमा। येशू पनि कहाँ हुनुहुन्थ्यो? स्वर्गमा। त्यति बेला पवित्र आत्मा कहाँ हुनुहुन्थ्यो? पृथ्वीमा। कसमा देखा पर्यो? स्टिफनसमा। ऊ पूर्ण रूपले आत्माले भरिएर उसले माथि हेर्दाखेरि आत्मा चाहिँ स्टिफनससँग थियो। प्रभु येशू र पिता माथि हुनुहुन्थ्यो। प्रभु येशू यसरी जुरुक्कै उठ्नुभयो। त्यहाँ देखिन्छ कि देखिन्न, तर कोही बात छैन, म ब्याक जान्छु। ठिक छ, देखिन्छ? प्रभु येशू एकैछिन, हुन्छ म यता ब्याक जान्छु अझै पनि। ठिक छ, ल, किनभने क्यामेरामा फेरि टाउको काटिएला भने। प्रभु उहाँ ठिङ्गे उभिनुहुन्छ, उहाँ उभिनुहुन्छ पिता दाहिने हातमा। पिताको दाहिने हातमा प्रभु उभिनुहुन्छ। पिता बसिराख्नु भएको स्वर्गमा स्टिफनसले देखेछ। प्रभु चाहिँ किन उठ्नु भएको? किनभने प्रभुले अब उहाँको चेलालाई स्वर्गमा स्वागत गर्नको लागि, त्यो आदर दिनुको लागि, मान सम्मान इज्जत दिनुको लागि प्रभु ठिङ्गै उभिनुहुन्छ। हामी बेला बेलामा देख्छौँ नि, ल राष्ट्रपति आयो, ल प्रधानमन्त्री आयो भन्दाखेरि सबैजना खडा हुन्छ नि, ल अब आयो भन्ने बित्तिकै त्यो आदर दिनुको लागि उठेको। अब स्टिफनस पनि स्वर्गमा जाने बेला भइसकेको थियो। प्रभुलाई थाहा भयो अब ऊ आउँदैछ भनेको हुनाले प्रभु खडा भएर स्टिफनसलाई स्वागत गर्नेतिर लाग्नुहुन्छ। हेर्नुहोस् त, प्रभुले तपाईहरु मलाई कति आदर र इज्जत मान सम्मान दिनुहुन्छ। त्यसै कारण उहाँले भन्नुभएको छ, तिमीहरूले एकअर्काको इज्जत गर, मान सम्मान देऊ। तर अहिलेको समयमा एकअर्काको बेइज्जत गर्ने, एकअर्काको मानहानि गर्ने, एकअर्कालाई खसाउने, एकअर्कालाई विरोध गर्ने ख्रिस्टीय जगतभित्र, मण्डलीभित्र। त्यसै कारण त उहाँले भन्नुभयो यो सबै दुष्टको कामहरू हो। जे होस्, एक दिन एकजना व्यक्तिले दर्शन देखेछ। दर्शनमा ऊ स्वर्ग प्रवेश गरेको। त्यहाँबाट उसले चाहिँ त्यति बेला स्टिफनसलाई चिनेछ। तपाईले मलाई भन्नुहुन्छ होला कसरी चिन्यो होला? किनभने जब स्वर्गमा तपाईँ जानुहुनेछ तपाईले सबैलाई चिन्नुहुनेछ। पाउललाई पनि चिन्नुहुनेछ, मोसालाई पनि चिन्नुहुनेछ। आदामबाट लिएर जतिजना स्वर्गमा तपाईँले भेटाउनुहुनेछ तपाईँले चिन्नुहुनेछ। किनभने तपाईँमा पवित्र आत्मा हुनुहुनेछ र पवित्र आत्माले तपाईँलाई सजिलो गरी सबैलाई चिन्नुमा सहायता गर्नुहुनेछ। यु विल जस्ट नो देम। बाइबलले भन्छ टु नो देम बाई द स्पिरिट। उनीहरूलाई आत्माद्वारा चिन्ने भनेको छ। त्यसै कारण त यो संसारमा हामी पवित्र आत्मा र उहाँको भरपुरी धेरै महत्त्वपूर्ण छ। किनभने तपाईँले आत्माद्वारा, आत्मामा तपाईँले चिन्न थाल्नुहुनेछ। मानिसलाई आत्मामा चिन्नुपर्छ। तर हिजो आज हामीले मानिसलाई आत्मामा चिन्नु छोड्यौँ, शरीरमा चिन्नेतिर लाग्यौँ, खुबीद्वारा चिन्नतिर लाग्यौँ, मन परेको लागि चिन्नतिर लाग्यौँ। तपाईँले भने जस्तै गरिदिएको लागि तपाईँ चिन्नेतिर लाग्नुभयो, तर तपाईँले आत्माबाट चिन्नु भएन। त्यसै कारण त अहिले संसारमा धोका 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 धोका। अलिकति के गर्यो कि बिच्किन्छ, बाटो लाग्दिन्छ। अलिकति के भयो कि बस उसलाई पुग्यो, उसलाई भारी पुग्यो। किन? त्यो आत्माबाट मानिसलाई नचिनेको। आत्माबाट जब तपाईँले चिन्नुहुन्छ नि, तपाईँको विरुद्धमै काम गरे तापनि तपाईँ आफ्नो बाटो लाग्नुहुने छैन। किनभने तपाईँले फल्नालाई आत्माबाट चिनेको हुनाले गर्दाखेरि हरेक कुरा एउटा कारणको लागि नै हुन्छ। दाउदले साउललाई आत्माबाट चिन्यो। साउलले कति दुःख दियो, तर पनि दाउदले थाहा पायो यो सबै दुःख एक दिन मेरो फाइदामा नै परिणत हुन्छ। मलाई परमेश्वरले साउलद्वारा धेरै कुरा सिकाइराखेको छ। हुनु त साउलले धेरै नराम्रो गर्यो। आज तपाईँको जीवनमा पनि कुनै नराम्रो भएको छ भने तपाईँले जान्नुहोस्, परमेश्वरले केही सिकाउनु चाहनुहुन्छ। तपाईँले आत्माबाट त्यो कुरालाई नचिनेको हुनाले, शारीरिक तरिकाले चिनेको हुनाले शरीरको व्यवहार गरेर देखाइदिनुहुन्छ। तपाईँले त्यसो नगर्नुहोस्। त्यसै कारण त आत्माको भरपुरीमा, आत्मामा लागिरहनु धेरै महत्त्वपूर्ण छ। किनभने हामीले आत्माबाट चिन्नुपर्छ। प्रभुले यी चेलाहरूलाई
आत्माबाट चिन्नु भएको थियो। पत्रुसले धोका दिँदा त प्रभुले केही नराम्रो भन्नु भएन। यहुदाले धोका दिँदा त पत्रुसले इन्कार्यो, यहुदाले धोका दियो, तर प्रभु कहिले पनि उनीहरूबाट बिच्किएर जानु भएन, किनभने प्रभुले आत्माबाट चिनेको थियो। मलाई पिताले यिनीहरू दिनुभएको हो, मलाई पिताले यिनीहरूलाई दिनुभएको आत्माबाट चिनेको थियो। जति प्रभुलाई सेवकाईको समयमा दुःख दिए तापनि प्रभुले कहिले पनि उनीहरूलाई त्याग्नु भएन। आज तपाईँ र मलाई चाहिने कसैले केही अलिकति गरिदिए पनि हामी टकटकाएर त्यागेर लाग्छौँ। आज मैले भने यदि तपाईँहरू कसैले त्यो गर्नुभएको छ भने तपाईँको आँखा खोलियोस्, अहिले पनि खोलिनुहुन्न भने ठिकै छ। एक दिन तपाईँले बुझ्नुहुनेछ कि प्रभु मेरो जीवनमा यो स्थिति आएको पनि ताकि म बढ्नका लागि हो, घट्नका लागि होइन। तर मैले नजानेको लागि, नबुझेको लागि, म बिच्किएको लागि, म रिसाएको लागि, म टुक्रिएको लागि मैले खालि अरूलाई दोस्याउँदा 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 म चाहिँ नि कहाँबाट कहाँ, आत्मामा म कहाँबाट कहाँ पुगिसकेँ। डोन्ट डु द्याट, त्यो नगर्नुहोस्। किनभने तपाईँलाई साँचो एउटा सेवक बनाउनुको लागि तपाईँको जीवनमा यस्तो यस्तो व्यक्तिहरूलाई पनि उहाँले लिएर आउनुहुन्छ, नजिकै लिएर आउनुहुन्छ तपाईँलाई एकदम नै एकचोटि। किनभने बाहिरबाट परबाट कोही लिएर आएर त तपाईँलाई अप्ठ्यारो बनाउँदैन नि। प्रभु येशूलाई पनि बाहिरबाट कसैले दुःख दिएको थिएन, त्यही चेलाहरूले धोका दिए, त्यही चेलाहरूले इन्कारे, त्यही चेलाहरूले छाडेर एकातिर लागेको थियो। तर पनि प्रभुलाई पनि त्यो चेलाहरूको व्यवहारले बनाइराखेको थियो। त्यसै कारण त यो याकुबले भन्छ, परीक्षा आएको छ रमाऊ, एक्सक्युज मी, परीक्षा आएको छ रमाऊ, किनभने परमेश्वरले तिम्रो विश्वासमा धैर्यता थप्ने काम गरिराख्नु भएको छ। र धैर्यताले जब आफ्नो पुरा काम गरी भ्याउनेछ, तिमीहरू सिद्ध भएर कुनै कुराको कमी तिमीहरूको जीवनमा हुने छैन। आमेन। सो इट इज भेरी इम्पोर्टेन्ट टु नो पिपल बाई द स्पिरिट। मैले मानिसलाई आत्माबाट चिन्नु धेरै कोसिस गर्छु। तपाईँले पनि त्यो कोसिस गर्नुहोस् र तपाईँले देख्नुहुनेछ। त्यहाँबाट अब यो कुरा यता लामो तन्केर गयो। कताबाट मैले सुरु गरेको थिएँ, त्यो व्यक्ति स्वर्गभित्र छिर्यो उसको दर्शनमा, फर्केर आऊ है। उसले स्टिफनसलाई देख्यो, चिन्यो उसले, र उसले भन्यो, अरे तपाईँ स्टिफनस दाइ होइन भन्दाखेरि हो म हुँ भने, ओहो तपाईँको बारेमा मैले बाइबलमा पढेको थिएँ प्रेरितको 7:55 त तपाईँलाई जब उनीहरूले ढुङ्गाले हानेर मारिराखेको बेलामा तपाईँलाई कति गाह्रो भयो होला है भनेर स्टिफनसलाई यो व्यक्तिले सोधेछ। तर स्टिफनसले के जवाब दियो थाहा छ? स्टिफनस हाँस्यो, हाँसेर भन्यो, भाइ तिमीले बाइबल राम्ररी पढ्यौ? पढे नि त, तिमीले त्यहाँ पढेनौ कि म त पुरा आत्माले भरिएको थिएँ। जब आत्माले भरिँदाखेरि के भयो त्यो थाहा छ? उनीहरूले हिर्काएको पनि मलाई त थाहै पाएन, म कहिले मेरो शरीरबाट निस्केर म त गइसकेको रहेछु, मैले थाहै पाएन। किन? वो त आत्माले भरिएर परमेश्वरको महिमालाई देखेर, येशूलाई उसले स्वर्गमा पिताको दाहिने हातमा उभिएको देखेर ऊ यति आत्मामा उक्लिसकेको थियो, यतिसम्म कि कहिले कहिले हुन्छ नि डक्टरले अपरेसन गर्दा के गर्छ? एनेस्थेसिया दिन्छ अथवा कुनै बेहोस गर्ने इन्जेक्सन दिन्छ, होइन त? त्यसपछि के हुन्छ? उसलाई त थाहै पनि हुँदैन मेरो के काटेर लग्यो, थाहै हुँदैन भने जस्तै पवित्र आत्मामा ऊ यति मग्न भएको उसलाई थाहै भएन कहिले ऊ शरीरबाट निस्किएर स्वर्ग पुगिसकेको रहेछ। सिधै भनिदियो, म जब आत्माले भरिएर त्यस्तो भए, प्रभु येशूले स्वाट्टै हात लम्काउनु भयो र मलाई स्वाट्टै माथि उठाइहाल्नु भयो। किनभने प्रभु उभिएको थियो नि त, किन? स्टिफनसलाई लिएर आउनको लागि। हालेलुया, हालेलुया, हालेलुया। अब यसबाट हामी बुझेको छौँ कि त्रिएक परमेश्वर, आज मैले खालि त्रिएक परमेश्वरको कुरालाई लिएर यहाँ भनिराखेको छु। तपाईँले आज यो कुरामा मनन गर्नुहोस्। भोलि म तपाईँलाई छिटो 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 बाँकी अरूमा लिएर जानेछु। तर आज यो त्रिएक परमेश्वरको कन्सेप्ट बसौँ।
तिनैजना एउटै हुनुहुन्छ, पिता सृष्टिकर्ता, पुत्र उद्धारकर्ता, पवित्र आत्मा। यो सबै कुरा आउन दिने उहाँ आत्मा हुनुहुन्छ। उहाँले नै यो सबै कुरालाई आउनु दिनुभएको हो। तर मैले यो भने, ऊ पिता नै सृष्टिकर्ता, सृष्टि बिग्रियो, पुत्र भएर आयो, सृष्टिको उद्धार गर्यो, जानुभयो, र फेरि उहाँ आत्मा भएर आउनुभयो, र अहिले उहाँ हामीसँग हुनुहुन्छ सदाको लागि, कहिले पनि नजाने गरी। किन उहाँले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ। बस अब ऊ आत्मालाई तपाईँ र मैले अब कसरी चिन्नु पर्छ भनेर उहाँको आत्माको बाँकीको सबै कुरा म तपाईँलाई भोलिको दिन म तपाईँलाई राम्रो गरी बताउनेछु। मलाई लाग्यो आज तपाईँले धेरै कुरा बुझ्नुभयो, धेरै कुरा पाउनुभयो। प्लिज यदि कुनै कुरा गुमाउनु भएको छ भने तपाईँ फेरि गएर एकचोटि बाइबल अथवा आज रेकर्डेड भएको तपाईँहरूले फेरि पनि सुन्नु सक्नुहुन्छ। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको यो प्रभुले दिनुभएको यो महान विराट ज्ञानको लागि, आत्माको रहस्यको लागि उहाँलाई धन्यवाद दिउँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँको स्तुति, प्रशंसा, महिमा, आदर, मान, सम्मान र जय जयकार गर्न चाहन्छौँ। धन्यवाद पिता, तपाईँ कति असल हुनुहुन्छ, कति महान हुनुहुन्छ कि प्रभु तपाईँले हामीलाई अति माया गर्नुहुन्छ, कि तपाईँले हामीलाई छोड्नै सक्नु भएन। पिता भएर हामीलाई सृष्टि गर्नुभयो, संसारमा राख्नुभयो, सृष्टि बिग्रियो, फेरि तपाईँ पुत्र भएर आउनुभयो, हाम्रो उद्धार गर्नुभयो, र हामीलाई फेरि यत्तिकै छाडिदिएमा तपाईँलाई थाहा थियो हामी फेरि लाचार हुन्छौँ भनेर, फेरि कता कता हामी भड्किन्छौँ भनेर, तपाईँ फेरि आत्मा भएर सदाको लागि हामीमा आएर हामीसँग बसेर हामीलाई, तपाईँको मण्डलीलाई डोर्याउने, सिकाउने, बुझाउने, सम्झाउने, सान्त्वना दिने, सबै सत्यतामा लिएर आउने, सबै सत्य बताउने, र हाम्रो आउने दिनहरूको सबै कुरा पनि हामीलाई सजिलो गरी बुझ्नु सक्ने बनाउनुको लागि तपाईँ आउनुभयो। धन्यवाद पवित्र आत्मा, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। जसो जसो भोलिबाट अझै तपाईँको बारेमा हामी पढ्दै जानेछौँ, हामीलाई अझै बुझ्नका लागि त्यो रहस्य, त्यो प्रकाशहरू तपाईँले उघारिदिनुहुन्छ भनी हामीले विश्वास गरेको छौँ। त्यसको निम्ति पनि हामी आज नै धन्यवाद दिन्छौँ, ख्रिस्ट येशूको नाउँमा, आमेन आमेन। जय मसीह। यहाँहरूलाई सबैले यहाँहरूलाई म सबैलाई भन्न चाहेको धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरू हामीसँग जोडिनु भएको लागि। भोलि पनि विद्यार्थीहरू 6 बजी शार्प हामी भेटौँ र बाँकीको कुरामा हामी अगाडि बढौँ। धन्यवाद। जय मसीह। बाई बाई।